one day she and I will both see together what happened भनेर हैन किन लाइक म मात्र भन्ने हैन that might be biased. So everybody is kind of like what happened between you हैन but we did broke up. Internet what they going like हुन्छ नि oh my god you asshole you cheater you didn't deserve her you ugly like they call me the worst things bro. Oh my god they call me the worst things bro. Oh my god Roxy खान मन लाग्ने गरेर यार right. I think गीत गाउन आउँछ भने कसले किन गाउन नपाओस् जसले नि गाउन पाइहाल्छ हैन but I also do think like हुन्छ नि आर्टिस्टले काहीँ लुज गर्ने हो कि भन्ने डर पनि लाग्छ क्या मलाई चाहिँ हुन्छ नि I would definitely say like एक्लै गर्न नखोज्ने केही कुरा पनि I do hang out with like people outside of the circle as well हैन तर मेरो majority of the time with मेरो आफ्नै सर्कल त्यो आफ्नो जुन माइन्डसेट छ नि त्यस्तो माइन्डसेट भएको मान्छेसँग कुरा गर्यो भने चाहिँ it becomes a reality के 92% of our viewers have not subscribed, and if you could do me a favor and hit the subscribe button, it would really mean a lot to me and my team. The quality podcast we provide you takes a lot of time, energy, and money, so if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. Crazy म तिमीलाई एकदमै वाइल्डेस्ट कुरा भन्छु है त दिस इज अ भेरी स्याड थिङ पनि तर के भयो भन्दाखेरि हाम्रो वुमेनहरू वन्स द इन्टरनेट केम अराउन्ड दे गट एडभर्टाइज्ड भनौँ न होइन लाइक एकदमै देयर इज नो बेटर वे टु सी इट ल वुमेन गट एडभर्टाइज किन भन्दाखेरि इन्स्टाग्राम तिमीले होइन एउटा मेल अकाउन्ट खोलेर हेर होइन यु ओपन द एक्सप्लोर पेज यु तल गर्दैन तल चाहिँ गर्ने ओके यु ओपन द एक्सप्लोर पेज होइन इन्स्टाग्राममा ओन्ली थिङ यु सी इज वुमेन लाइक न्यू अकाउन्ट हो भने चलाउँदै गर मलाई पोकेमन मनपर्छ पोकेमन आउँछ बाइक मनपर्छ बाइक आउँछ होइन बट फर्स्ट थिङ दे ट्राई टु सेल टु यु इज वुमेन द्याट्स यु नो हाउ क्रेजी द्याट इज हुन्छ नि अनि द प्रब्लम इज नाउ लाइक हुन्छ नि हाम्रो वुमेनहरू दे गट एडभर्टाइज टु अ क्रेजी अमाउन्ट सो नाउ लाइक मेजोरिटी अफ द मेन वी आर जस्ट नट गुड इनफ फर वुमेन बुझ्यौ नि तिमीले मैले भनेको अनि आई थिङ्क द्याट इज वेयर द डिस्कनेक्ट इज के I think अर्को एउटा साइड पनि कस्तो छ भन्दाखेरि okay if I set up a video saying that all men are trash होइन somebody gets offended तल like why all men होइन counter argument के हो भन्दाखेरि if you think that if you get offended you are one of them if you don't get offended you're not one of them होइन okay so like smart ones just kind of believe that त्यो बन्चमा मैले तिमीलाई कुरा गरेको होइन जस्तो okay if you get what I mean fair I do feel like all men are trash भन्दाखेरि I don't feel like हुन्छ नि it's being directed at me तर मैले चाहिँ त्यो all men are trash वाला कुरा होइन कि there is more deeper section of misandry going on that says like हुन्छ नि broke men aren't worth it you know what I mean like splitting like कस्तो भइरहेछ भन्दाखेरि फर्स्टमा इट वेन्ट अ लिबरल राउट इट्स लाइक हुन्छ नि स्प्लिट गर्नुपर्छ बिल स्प्लिट गर्नुपर्छ होइन अनि लाइक फेमिनिजम भने इक्वालिटी हो मेन र वुमेन दुवैजनाले इक्वल एफर्ट लिनुपर्छ तर अहिले चाहिँ इट्स अ भेरी सब सेक्सन नेपालमा आउँदैछ आउन बाँकी छ तर लाइक वेस्टर्न वर्ल्डमा एकदमै ठुलो प्रब्लम भइसक्यो यो होइन कस्तो छ भन्दाखेरि नाउ वी आर गोइङ फुल सर्कल ब्याक इन्टु लाइक अ म्यान सुड बी अ प्रोभाइडर होइन अ म्यान सुड बी अ प्रोभाइडर स्प्लिट गर्ने केटाहरू ठिक होइन होइन अनि त्यसपछि इट्स गोइङ ब्याक टु अ भेरी ट्रेडिसनल सेन्स अफ अ रिलेसनसिप के बुझिरहेछौ नि इट्स मोर लाइक अ म्यान सुड डु दिस फर अ वुमन बट सेम एनर्जी चाहिँ वुमेनले रिटर्न गर्नु चाहिँ पर्दैन भन्ने कुरा आइरहेको छ क्या अहिले चाहिँ इन्टरनेटमा अनि आई थिङ्क द्याट इज वाट बग्स मी भनौँ न त्यो एउटा कुराले चाहिँ इट्स लाइक इट गेट्स मी लाइक हुन्छ नि मेन्टली मेरो लागि चाहिँ हाउ आई सी इट है अब कस्तो छ भन्दाखेरि let's suppose I go on a first date I'll pay for it definitely but it's out of कस्तो भन्दाखेरि not because men should pay भन्ने it's just because मलाई that's a good gesture मेरो लागि चाहिँ त्यो gesture चाहिँ मलाई गर्न दिनु मन लाग्छ होइन but that does not mean I go on यत्रो रोज सोज लिएर just जे छ I'll give hand gesture जस्तै हुन्छ नि it's like एउटा gesture अनि अर्को कुरो के हो भन्दाखेरि चाहिँ बुझ्छ जस्तो लाग्छ कि the people that I have been in a relationship with just बुझ्छ let's suppose आज मैले तिरेँ अरे होइन नेक्स्ट टाइम मसँग अलिकति पैसा नहोला म फ्रेङ्कली भनिदिन्छु मेरो स्टेट के छ म जब सक्छु म दिन्छु उसले जब सक्छ उसले गर्छ definitely I think relationship should be 50-50 होइन and I would also say like मेरो अब economic state if it's gonna be better the woman that I love I would love to provide everything for her पनि होइन तर मैले भनेको चाहिँ that should be more like
the return for it चाहिँ मलाई के चाहिरहेको छ like what I want is gratitude instead of feeling like यो त तिम्रो responsibility okay, that's bare minimum गरिरहेको छ तिमीले I would say bare minimum नि केटाहरूको लागि हुनुपर्छ है ब्रो like हुन्छ नि having boundaries हैन like हुन्छ नि अब वुमेनलाई रेस्पेक्ट गर्ने होइन जथाभाइ नगर्ने जे पाइ त्यही नभन्ने द्याट्स अल बेयर मिनिमम त्यति गर्दैमा केटा डिसेन्ट भनेर मात्र पुग्दैन होइन तर मैले भनेको चाहिँ अब ग्रेटर स्केलमा चाहिँ अब कस्तो भइरहेछ नि जस्ट bringing her flowers every day. I'm not saying it's reality, Feri. I want to clarify that. That's not what's happening real life, ma. Okay? That's what's happening on the internet right now. TikTok ma अहिले त एकदमै crazy. एउटा subsection तिमी त्यहाँ पुग्यो भने तिमीले भेट्छौ होइन एउटा subsection of misandry आइरहेको छ होइन अनि it's like everyday रोज ल्याउनु त त्यो त bare minimum म्यानको टाइपको के हुन्छ नि अनि मलाई त्यो कुरा चाहिँ एकदम न म्यान I expect a thank you at least टाइपको यस्तो उनीहरू कस्तो सेक्सनमा परिरहेछ भने maybe they are thinking about I don't know what they do but man people are busy if you don't have shit first men have a hunger अनि कस्तो भने we just like men or women I'm not saying एउटा people have hunger कस्तोसम्म पोइन्ट पुग्न सक्छ भने इट्स हार्ड टु कहिले काहीँ मिट अनि इट्स नट ब्याड इट्स जस्ट हामी एकअर्कासँग रिस्पोन्सिबिलिटिज छ अनि वी जस्ट ट्रिट इट्स लाइक अ कम्प्लिमेन्ट पछि गएर तर पिपल डोन्ट रियलाइज लाइक हुन्छ नि एकअर्काको जब हुन्छ नि यु हेभ टु गेट सिरियस इन लाइफ हुन्छ नि तिमीलाई लाग्छ एउटा हो एभ्री डे रोज लिएर एकजना केटा आउँछ डु यु रियली वान्ट द्याट गाई हुन्छ नि होइन लाइक सोच न एक्चुअलमा एकजना केटाले तिमीलाई हरेक दिन रोज ल्याइदिन्छ तर त्यो मान्छे इफ हि अर सी इज नट प्रोभाइडिङ अर लाइक हुन्छ नि एउटा सेन्स अफ एकअर्काको फुलफिलमेन्ट पनि हुन्छ नि त मेबी त्यो केटाले आफ्नो घरमा हेर्नुपर्छ होला होइन रिस्पोन्सिबिलिटिज आर लट के अनि त्यसमा टाइम बनाउने त छुट्टै छ द्याट्स तर यु क्यान्ट एक्सपेक्ट अ पर्सन टु डे 1देखि डे 365सम्म जस्ट हुन्छ नि डोपामिन हिट त दिइराख्न सक्दैन नि त्यो पनि हो होइन अनि त्यही त एट वाट पोइन्ट इज इट लभ बम्बिङ एक्ज्याक्टली लाइक देयर इज अ होल कन्सेप्ट अफ लभ बम्बिङ होइन फर्स्टमा लभ बम्बिङ इफ इट स्टार्ट्स यस्तो इट विल गो यस्तो के त्यो पनि हो होइन एउटा हाई लेभलमा प्याम्पर गरेर गइरहेछ भने त्यो सस्टेनेबल हुँदैन आई गेस अनि लाइक एन्ड इभन कसैले गर्यो भने नि आई विश थ्याङ्क यू भन्ने चल थ्याङ्क यू ग्र्याटिट्युड दिने रियल लाइफमा हाम्रो केटीहरू यस्तो छ आम नट सेइङ लाइक हुन्छ नि सबै नेपाली केटीहरू त्यस्तो भयो भनेर क्या होइन मैले भनेको चाहिँ यो जुन होल लाइक यो इन्टरनेटमा जे देख्छु नि म ब्रो द्याट सिट इज स्केरी एज फक राइट नाउ हुन्छ नि लाइक हिटिङ अन मेन इज लाइक एकदमै इजी के अनि इट डज एफेक्ट लाइक मेनको पनि त मेन्टल हेल्थ त हुन्छ होइन मेरो नि मन त भइहाल्छ होइन हामी सबैजनाको मन छ एउटा लेभल अफ हिटले त अब इट डज गेट टु अस पनि नि त अनि आई विश द इन्टरनेट वाज काइन्डर सबै साइडबाट आई डोन्ट जस्ट मिन लाइक ओ माई गड द मिसएन्ड्रिस हेज रुइन माई लाइफ भनेर मात्र भन्नु खोजेँ तर इट्स जस्ट इक्वालिटीतिर जाऊँ होइन सुपेरिटीतिर नजाऊँ भन्छु म चाहिँ यस्तो हो कि आई थिङ्क जुन चाहिँ वेन it's easier to villainize people without हुन्छ नि without hearing their opinion जस्तो लाग्छ मलाई बाहिर पनि होइन बिकज कस्तो भने इभन इफ इट्स पोलिटिकल होइन एउटा साइडले के भन्छ अर्को साइडले के भन्छ थाहा नै हुन्न अनि यु क्यानट ड्र अ कन्क्लुजन होइन इफ समथिङ इज ह्यापनिङ लेट सपोज ल ब्रो यो सेयर गर ल भनेर आउँछ नि कतिजना मान्छेहरूले दिस इज ह्यापनिङ वी हेभ टु गेट अ मुभमेन्ट अगेन्स्ट दिस पर्सन आउँछ तर त्यो साइड अफ स्टोरी खै त त्यो पनि हुन्छ नि जस्टिसै भएको छैन हाउ क्यान यु जस्ट लाइक हुन्छ नि अब आफ्नै मान्छे उसले एक्सपिरियन्स गरेछ ठिक छ आई क्यान सिम्पथाइज अन द्याट तर थाहा नै छैन जस्ट बिकज द ट्रेन्ड सेड इट स्योर आई थिङ्क या त्यो एउटा क्रिटिकल थिङ्किङ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई नि आई डु फिल द्याट वे आई थिङ्क आई लभ इन्टरनेट ट्रेन्ड्स तर वेन इट कम्स टु लाइक हिटिङ अन समन एज ए ट्रेन्ड जस्तै लाइक क्यान्सल कल्चरको कुरा भयो होइन जस्तै a lot of times फेयर मान्छेहरू नि क्यान्सल भएको छन् द्याट्स भेरी नाइस होइन जो गिल्टी थियो तिनीहरू क्यान्सल हुनु द्याट्स भेरी नाइस होइन तर a lot of times कस्तो पनि हुन्छ भन्दा फेरि गल्ती नभएको मान्छेहरूलाई पनि सानो सानो कुरामा क्यान्सल जस्तै भेरी गुड एक्जाम्पल इज लिजोलाई क्यान्सल गर्नु खोजेको थियो एकचोटि मान्छे डु यु नो द्याट लिजो त एसोल छ रियल लाइफमा यताउता भन्ने रुमर्सको बेसिसमा वी गाट अ क्यान्सलर यस्तो टाइपको थ्याङ्क गड इट डिडन्ट ह्यापन होइन तर मैले चाहिँ के नि फिल गरेको छु भन्दा यस क्यान्सल कल्चर इज भेरी इम्पोर्टेन्ट होइन सबै खालको गलत मान्छेहरूले प्लेटफर्म पाउनु पर्दैन है प्लेटफर्म हुनु हुँदैन तर कुन पोइन्टमा चाहिँ त्यो क्यान्सल कल्चरले लाइक एउटा इनोसेन्ट मान्छेलाई टार्गेट गरिरहेको छ त्यो नि सोच्नु पऱ्यो मान्छेहरू एउटा रेज भनेको एकदमै स्ट्रङ इमोसन हो कि होइन समटाइम्स पिपल गेट क्यारिड अवे इन द्याट रेज के हुन्छ नि अनि त्यो एउटा चाहिँ आई विश द्याट वाज मोर कन्ट्रोल्ड इन द इन्टरनेट यु नो
What if I tell you this burger joint sells over 2,000 burgers and wings every single week and still leaves you craving for more? Tease Your Palate in Thumbnail is a gourmet burger joint, serving over 2,000 burgers and wings every week. Crowd favorites like the Jaw Dropper, Hookah Chook, and Smoky Barbecue wings are winning hearts across Kathmandu. If you're craving for mind-blowing burgers like this, let us tease your palate. Tell me about your team, how you've scaled up, होइन? सो मेरो टिम अब मोर इन अ सेन्स म्यानेजमेन्ट सेन्समा ठुलो भएको छ क्या अहिले चाहिँ होइन. मैले पहिलेदेखि मेरो ऊ टिम एकदमै क्रिएटिभ टिम एकदमै टाइट थियो. सधैँ मसँग को थियो भन्दा एकदमै नामको बेसीमा सर भनिदिइहाल्छु होइन, म भइहाल्यो होइन. अनि त्यसपछि मेरो अब बिट बनाइदिने प्रड्युसरको नाम चाहिँ प्रड बाई फ्रान्सिस हो होइन. अनि त्यहाँबाट अझै वी हेभ ब्लिजी पनि प्रड्युसर हो, वरदान पनि प्रड्युसर हो. उनीहरू चाहिँ लाइक बिट बनाउँछन् क्या होइन. अब जस्तै अब म मेरो भिडियोग्राफरको कुरा गरौँ भने वी बिन फ्रेन्ड्स फर मोर देन 12 इयर्स अब त. अनि वेभ लेन्थ मिल्छ, सँगै सुरु गरेको उसले र मैले पहिला भिडियो खिच्ने बेलामा फोनले खिच्थ्यो होइन. अनि त्यहाँबाट बाँकी काम चाहिँ मोस्टली म गर्छु. मोस्ट अफ द टाइम म स्टुडियो हुने रिजन चाहिँ के भन्दा मिक्स मास्टरिङ मै गर्छु होइन मेरो गीतहरू, अनि मेरो भिडियोहरू नि एडिट चाहिँ मै गर्छु कि. अनि त्यसले गर्दा चाहिँ मोस्ट अफ द टाइम म स्टुडियोमै हुन्छु. अनि त्यहाँबाट अर्को saves you a lot of money as well. It does save me a lot of money. I think you're the most cost effective artist. है तर स्टिल लाइक म्युजिक भिडियोको कस्टिङ मात्र नै क्रेजी जान्छ यार. त्यो हाम्रो 3 जना भयो क्रिएटिभ टिममा. अर्को छ मेरो फोटोग्राफर, डु यु नो लाइक ओमन भन्ने हो होइन. अनि त्यसपछि वी डु हेभ अदर 2 आर्टिस्ट आउटसाइड अफ मी. द्याट सिजर बोय उडिजाला समयमा थियो होइन. अनि अर्को चाहिँ ब्लडी भिन्ची भन्ने, ऊ पनि हिज प्रब्ली गन बी इन बसन्तीको रिमिक्स, मेरो आउने सङको रिमिक्समा हुने मलाई छ होइन. Lemon Stand Boys. Yeah. We try to come together. Lemon Stand Boys used to be an era होइन. प्रब्लम के भयो भन्दा केटाहरू सबै विदेश गयो कि. द्याट्स मेरो क्रिएटिभ टिम. अनि वेन इट कम्स टु ओ माई गड आई फरगट मेरो छोरा एजरा, द्याट्स माई गिटारिस्ट. आई वुड से द्याट्स मेरो क्रिएटिभ टिम. अनि वेन इट कम्स टु अब एक्सपेन्सन चाहिँ होइन, यो त पहिलेदेखिको केटाहरू हो होइन. एक्सपेन्सनको केसमा चाहिँ आई हेभ एडेड अ न्यू म्यानेजर. उसको नाम चाहिँ नित्या हो होइन, बाला टु फ्लाइ भन्ने. सी इज अ नेपाल टपर लाइक ए लेभल्समा. अनि आई थिङ्क दिस टाइम अराउन्ड पनि सी गट लाइक आई थिङ्क 91 कि 92 लिएर आयो भन्दै थियो. भेरी स्कलर माइन्ड के हुन्छ नि. अब म क्रिएटिभली सक्छु होइन, त वेन इट कम्स टु यो लेख्नुपर्ने कुराहरू हुन्छ नि, आई मेस अप के ब्रो. म फेरि च्याट जिपिटी पनि चलाउन आउँदैन होइन. आई नेभर युज च्याट जिपिटी होइन. अनि जस्ट आई नेभर कुड डु इट के वेन इट कम्स टु स्पोन्सरसिप यस्तो कुराहरू हुन्छ नि, मन नै नलाग्ने होइन. अनि सी कम्स अराउन्ड एन्ड सी हेज द बेस्ट राइटिङ होइन, सर लेख्छ होइन. स्पोन्सरसँग आफै मिटिङ बस्न जान्छ, यताउताबाट स्पोन्सरहरूसँग कुरा गरिदिन्छ होइन, यता ऊहरू हेरिदिन्छ होइन. भेरी टाइट, भेरी स्ट्रङ म्यानेजर है. अनि त्यसपछि आई डु हेभ एडेड अल्सो लाइक अ पिआर म्यानेजर. अनि उसले चाहिँ मोस्टली पिआर लाइक पब्लिक रिलेसनहरू हेर्छ. उसको काम चाहिँ बेसिकली के हो भन्दा भिजन यो ठाउँ जाऊ, भिजन अस्ति जस्तै वान अफ द बेस्ट थिङ, उसको नाम चाहिँ श्रेया हो होइन. सी अल्सो रन्छ पडकास्ट, थाहा छ चिट्टीको पडकास्ट भन्ने. अनि उसले चाहिँ मेजोरिटी काम के गर्छ भन्दाखेरि मान्छेहरू चिनेर होइन. जस्तै रिसेन्टली सी मेड स्योर आई गर के भन्छ 2 day 1 night टाइपको ऊ विथ लाइक हुन्छ नि एउटा रिजोर्टमा के, पूर्णज म्युजियम भन्ने. सी लाइक भिजन यहाँ जाऊ, ह्याभ फन, गो ह्याभ फन. हामी पनि आउँला दिउँसोतिर होइन, रमाइलो गर, ह्याड द बेस्ट टाइम. एन्ड जस्ट लाइक हुन्छ नि, जस्ट बिकज हुन्छ नि उसले अब मैले यति हेरिदेऊ भनेको थिएँ होइन. सो द्याट्स माई पिआर म्यानेजर, भेरी स्ट्रङ थियो पनि. अनि अर्को 2 more मेम्बर्स चाहिँ शुभम र मिया भन्ने हो. उनीहरू चाहिँ मोर लाइक दुवै साइडमा काम गर्छ. मिया हरसेल्फ इज अ सिङ्गर पनि, तर ग्राफिक डिजाइनर पनि. लाइक सी इज अ डिजिटल आर्टिस्ट. अनि ऊ चाहिँ अब वेयर ट्राइङ टु फिगर आउट. लाइक मलाई चाहिँ उसले आफै नै स्टुडियोमै गीत गऱ्यो हुन्थ्यो जस्तो लाग्छ. सी इज वर्किङ अन हर म्युजिक एज वेल. अनि शुभम हिज मोर लाइक अ यु नो फन गाई, कम्स अराउन्ड हुन्छ नि, हेज फन. सो द्याट इज अहिलेको सोफार टिम र एक्सपेन्सन टिम. अहिले त्यही हो प्रब्लम पनि मेरो. म पनि ठ्याक्क आई विल सेयर यो स्टोरी. रेडिट स्क्रोल गर्दै थिएँ होइन, अनि दिस गाई वाज सो डिप्रेस्ड. हि वाज लाइक आफ्नो स्टोरी भन्दै थियो क्या. अनि उसको थट चाहिँ के हो भने द नेक्स्ट गेटवे इज युएसए लेखेछ कि होइन. मेरो नयाँ त्यही लाइक मेरो त्यो उनै हो, आई जस्ट नो युएसए इज गोइङ टु बी माई थिङ्क. अनि भिजा सिजा पनि पाइरहेको छैन अरे. अनि आई फिल लाइक आई एम इन दिस पट होल मिजरी टाइप्स के. अनि मलाई क्या आई रिलेट टु द्याट इन सम वेज इन टर्म्स अफ आई अल्सो थट बाहिर नै गएर सबै हुन्छ होइन. नट सेङ द्याट हुन्छ नि पछि गएर जान्दिनँ होइन, तर अहिलेको लागि आई डोन्ट ह्याभ द रिसोर्सेस टु गो अब्रोड होइन. अनि त्यसपछि ठ्याक्क के भन्यो भन्दाखेरि चाहिँ यस्तो यस्तो भन्यो. अनि ब्रो पुरै डिप्रेस सबिङ स्टोरी छ त्यहाँ, जस्ट बिकज उसलाई लाग्छ कि उसको गेटवे युएसए हो भने. आम लाइक मैले कमेन्ट गरेँ कि तल, ब्रो लाइक म पनि त्यही स्टेटमा थिएँ, बट
उसको होल पर्सनालिटी नै त्यही भइसक्यो वेयर हि वान्ट्स टु गो अब्रोड एन्ड हि थिङ्क्स द्याट्स द गेट वे होइन अनि आई थिङ्क त्यो कस्तो सिट मेन्टालिटी स्टेट हो क्या वेयर हुन्छ नि यु थिङ्क योर ह्याप्पिनेस क्यान बी फाउन्ड समवेयर एल्स हुन्छ नि एन्ड आई थिङ्क वेयर इट स्टार्ट्स इज विथ यु के वाट आर यु डुइङ ल सिट स्टेट छ तिमी नेपालमै बस्यो तिमीले के गर्नु खोजिरहेछौ त होइन एक पाइला गऱ्यो कि 2 पाइला वाट आर यु डुइङ द्याट सेल्फ सफिसियन्ट भएपछि तिमी जहाँ गए पनि आई थिङ्क यु विल ट्राई टु ग्रो एज अ पर्सन होइन मेरो कोही साथीहरू दे वान्ट बट उनीहरूको लागि पनि गाह्रो भइरहेछ नि त तर आई थिङ्क सेल्फ सफिसियन्ट भएपछि चाहिँ इन्टर्नली हुन्छ नि त्यो नभएको अन्त बाहिर गयो भने त आई थिङ्क द पर्सन इज गोन बी इन द सेम रट होल जस्तो लाग्छ मलाई त्यो नि हो तर आई डु फिल लाइक धेरैजनाले विदेश गएर पनि दे फाइन्ड देमसेल्भ्स पनि बिकज लाइक अलिक स्ट्रङ ऊ आउँछ नि त स्ट्रगल्सहरू आउँछ बाहिर गइसकेपछि होइन दुःख धेरै पाइन्छ अब म यो स्टेटमेन्टमा चाहिँ के भन्छु भने अमेरिका मात्रै अप्सन राख्नु चाहिँ अब आई वुड से इज काइन्ड अफ टफ होइन अरू देश पनि हेरे हुन्छ बिकज पहिला म आई युज टु बी भेरी स्ट्रङली अगेन्स्ट मान्छेहरू विदेश जाने होइन लाइक आई वाज स्ट्रगलिङ म स्ट्रगल गरेर अरू नै स्ट्रगल गरिहाल्छु नि भनेर होइन द ओल्डर आई गट इज लाइक मेरो त त्यो बेला प्लान के थियो भन्दाखेरि अब त म 5 वर्ष स्ट्रगल गर्छु थिङ्स इज गन बी सो मच इजियर सो मच मनी इज गन कम इन होइन तर कुरा रहेछ के छ भने नेपालको सिस्टममा अलिकति फ्लड नै छ कि लाइक पोलिटिक्स राम्रो छैन होइन के पनि स्टेबल छैन कहिले टिकटक उडाइदिन्छ कहिले के गरिदिन्छ होइन विदेशमा कमाएको पैसा नेपालमा ल्याउन गाह्रो छ होइन यस्तो यो के भन्ने सिस्टम कस्तो राम्ररी सेटअप छैन कि आई डु अन्डरस्ट्यान्ड अहिले आएर चाहिँ हुन्छ नि मान्छेहरू किन विदेश गइरहेछन् भट्टाभट कुदेर जो पनि अल अफ माई कजन्स आर अब्रड होइन मेरो पुरानो साथीहरू स्पेसली मेरो एजको मान्छेहरू सबैजना देयर अब्रड होइन अनि आई अन्डरस्ट्यान्ड लाइक उसले भनेको पनि होइन ऊ डिप्रेस हुनु पनि तर आई वुड से लाइक अरू बाटो नि छ अरू देशहरू पनि छ होइन अमेरिका इट्स स्टिल अ स्ट्रगल And I think adding on to your point, yes, Europe gives free education. Cost of living high, but at the same time, somewhere if you can speak their language, sure, universities or तर मेरो point चाहिँ कहाँ हो भन्दाखेरि like you said, Nepal is a shithole, but the thing that I'm trying to say is, if you don't believe in yourself that you will do shit, nobody, no country, no place will let you believe that you are sufficient भन्ने हैन जहाँसम्म आफूले लाइक ठिक छ म यहाँ पनि सक्छु म बाहिर पनि सक्छु त्यो एउटा चाहिँ मेन्टालिटी हुनु पर्यो कि जस्ट बिकज हुन्छ नि त्यो एउटा आफूसँग चाहिँ कुरा गर्नु पर्ने रहेछ कि वेयर यहाँ गए पनि जहाँ गए पनि आई विल हुन्छ नि वर्क आई डु इट भन्ने एउटा चाहिँ त्यो त हो डेफिनेटली हो किन भन्दा आई डोन्ट थिङ्क आई क्यान एड मच टु इट किन भन्दा त्यो कन्फिडेन्स एउटा त चाहिहाल्छ होइन अब मैले के सोचिरहेको थिएँ भन्दा एजमा नि डिपेन्ड गर्छ अब इफ यु जस्ट पास्ड आउट हाई स्कुल होइन त्यो बेला माइन्ड सेट डिफ्रेन्ट हुन्छ बिकज यु आर लस्ट यु आर भेरी लस्ट हाई स्कुलदेखि आउट चाहिँ इभन लाइक ब्याचलर्स नसकेसम्म होइन अब त्यो एजको मान्छे उसको एज कति हो त्यसमा डिपेन्ड गर्छ डिडी टेल उसको एज कति हो भनेर आई थिङ्क अब के ब्याचलर्स जान लाग्छ होला प्रब्लली ओके त्यसमा त ठिकै हो ऊ स्ट्रेस लिनु बिकज उमेर अनुसारको स्ट्रेस हो नि त यु क्यान नट फाइन्ड युर सेल्फ लाइक 18-19मै नि त 18-19मा के मलाई नि थाहा नै थिएन म त 18-19मा आई युज टु बिलिभ लाइक हुन्छ नि नेपालमा देयर इज रिचेस देयर इज मर्सिडिज देयर इज लाइक फकिङ के भन्छ हुन्छ रेन्ज रोभर डिफेन्डर चलाउँछु म म्युजिकबाट चलेर होइन आई लिभ इन अ म्यान्सन भन्ने माइन्ड सेट थियो द्याट टु मी आई डिड फिल लाइक हुन्छ नि आई नो माइसेल्फ होइन बट नाउ द्याट आम ओल्डर त्यो आई रियलाइज लाइक म पनि त लस नै त थिएँ एउटा सेन्समा आई डिड नट रियलाइज लाइक हुन्छ नि इकोनोमिक स्टेट के छ कन्ट्रीको होइन इफ आइ एम सेलिङ स्टफ हु इज बाइङ यो सबै कुरा त धेरै स्ट्रगल गरेपछि फिल्डमा छिरेपछि थाहा हुने कुरा हो होइन ब्लाइन्ड कन्फिडेन्सले पनि हेल्प त गर्छ नट गर्न लागि होइन यो तिमीले भने जस्तै ममा छ म मिहिनेत गरिहाल्छु होइन 17-18 वर्षको मान्छे हो म लाइक 2 हात 2 खुट्टा छँदैछ होइन डेफिनेटली म सकिहाल्छु भनेर जानु द्याट्स अ वे बेटर वे देन गोइङ ला म लस्ट छु भनेर होइन तर मैले के पनि भनेको भन्दा त्यो उमेरमा लस्ट हुनु पनि एकदम नर्मल नै हो भन्छु म चाहिँ द्याट इज ट्रु जुन चाहिँ अब एउटा स्टेट अफ माइन्ड हुन्छ द्याट जस्ट डिफर्स तर अब त्यही हो इन टर्म्स अफ यु एज अ आर्टिस्ट होइन त्यो जुन चाहिँ एउटा ग्रिट हुन्छ ट्राइङ टु प्रुभ यर सेल्फ हुन्छ नि अथवा जसले त सक्दैनस् भने तिनीहरूलाई प्रुभ गर्ने पनि त एउटा आई थिङ्क ब्याक अफ द माइन्ड त हुन्छ होला होइन हाउ मच हेज द्याट हेल्प यु सेप यर म्युजिक करियर नट मच एक्चुली मैले एज आई ग्रो ओल्डर आई रियलाइज द्याट्स अ भेरी स्टुपिड वे टु लिभ थाहा छ एउटा जिम गा जस्तै भनौँ न होइन जिम जाँदाखेरि यु नो हाउ इज लाइक म देखाउँछु यिनीहरूलाई जिम ज्यान बनाएर भनेर द्याट इज गन पुट यु लाइक मेबी 1 महिना नि नदेला
3 हप्ता 2 हप्ताको कन्सिस्टेन्सी देला होइन त्यसपछि चाहिँ यु निड अ बेटर गोल इन लाइफ के मैले अर्कालाई देखाउँछु भनेर गरेपछि एभ्री टाइम मैले देखाउन सकेन नि डिप्रेसनमा परेँ क्या म हुन्छ नि एभ्री टाइम नेक्स्ट सङ सबलाई देखाइदिन्छु म आम गन बी द बिगेस्ट आर्टिस्ट नेपालमा भनेर एभ्री टाइम मैले गरेँ नि त्यो जब त्यो नेक्स्ट सङ बिगेस्ट थिङ भएन नि इट युज इट मी अप युर अ फेलियर म्यान लाइक एउटा जस्तै अब म एउटा कुरा वान थिङ द्याट आइभ लर्न रिसेन्टली होइन के भन्दा being kinder to yourself, like आफ्नो inner self, त्यो मैले recently सिकेको चिज हो क्या पहिला I used to be very mean to myself, you know, like त सक्दैनस् मुला त गर्छस् मात्र तँलाई केही थाहा छैन केही सक्दैनस् के गरे यार you're such a loser man, you're such a loser त्यसरी बोल्थेँ कि म आफूसँग तर एज आई ग्रो ओल्डर लाइक हुन्छ नि वेन मैले यो सोसाइटल र एक्सटर्नल प्रेसरहरू हुन्छ नि इन्टरनलाइज गर्न छाडेँ नि जस्तो हुन्छ नि यसलाई देखाउनुपर्छ उसलाई देखाउनुपर्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ जुन त्यो बाहिरबाट आएको थियो होइन त्यसलाई सबै सकेसम्म माइन्डबाट डिलिट गरिदिएँ नट सेङ सबै गएको छ तर हुन्छ नि सकेसम्म डिलिट गरिदिएँ अनि त्यसको ठाउँमा यसलाई देखाउनुपर्छ भन्दा नि यो गर्न मन छले रिप्लेस गरिदिएँ क्या मैले हुन्छ नि इन्स्टेड अफ सेङ लाइक ओ यो मुजीले म चल्दिनँ भनेको थिएँ म चलेर देखाउँछु भन्दा पनि होइन मलाई त क्या चल्न मन छ यार भन्ने माइन्डसेटमा गएँ कि म अनि द्याट इज वाट गिभ मी द कन्सिस्टेन्सी कि रिगार्डलेस अफ भ्युज कति आउँछ के आउँछ होइन रिगार्डलेस अफ हाउ पिपल टेक इट पहिला हेट कमेन्ट्स युज टु इट मी अप ब्रो पहिला जस्तो आजकल म हाँसेर गर्छु तिमीले देखाएको छ आजकल भिडियो पहिला रिसाएर गर्थेँ होइन पहिला युज टु गेट मी आजकल म रिप्लाई त गर्छु आई लभ रिप्लाइङ टु कमेन्ट्स होइन मान्छेहरू क्रेजी मिन भइरहेको हुन्छ होइन तर आजकल म लाइक हुन्छ नि दिमागै खानी गरेर रिसाउने गरेर चाहिँ गर्दिनँ कि जस्ट एज अ फन वे के आई थिङ्क द्याट्स मोर अफ माइन्डसेट इन्टरनली जुन मेरो चेन्ज भयो नि युल डु इट म्यान जस्तो भयो क्या मलाई त गरिहाल्छस् नि यत्रो वर्ष मिहिनेत गरेछ यु क्यान किप अन गोइङ म्यान जस्तो हुन थाल्यो नि त्यसपछि त्यो के भन्छ एउटा एङ्ग्विस जस्तो हुन्छ कि एउटा यसरी बसिरहेको हुन्छ कि तिम्रो लाइक तिम्रो दिमागै यसरी बसिरहेको हुन्छ कि वेन यु हेभ टु प्रुभ इट टु सम वान के वन्स यु लेट द्याट गो एन्ड यु जस्ट हेभ टु डु इट फर यर सेल्फ होइन आनन्दले म गर्छु एन्ड इट्स भेरी इजी टु रिच आउट टु पिपल एज वेल के मेरो चाहिँ अलिक डिफ्रेन्ट छ इन टर्म्स अफ मेरो चाहिँ कस्तो छ भने इगो हेल्प्स अ लट मेरो लागि चाहिँ होइन अब जस्तै कोही मान्छेले लाइक नट त्यो स्पेसिफिकली तर यो एउटा सेटअप गर्न सक्दैनस् भन्यो भने लाइक म त गरेरै देखाइदिन्छु त्यो एउटा इक हो त्यो इक एउटा भयो भने चाहिँ वाइल्ड हेल्प गर्यो मलाई पडकास्टमा पनि होइन लट अफ एटलिस्ट 100 to 200 पिपल फर्स्टमा होइन डिक्लाइन अनि लाइक सक्दैनस् भनेपछि झन् म त गरेरै देखाउँछु होइन त्यसले चाहिँ मलाई वाइल्ड हेल्प गर्यो अनि इन टर्म्स अफ एउटा मलाई चाहिँ त्यस्तो बर्नआउट चाहिँ भएको छैन होइन बिकज आई डोन्ट स्पेसिफाई अ पर्सन लाइक यो मान्छेले यो गर्यो तर एउटा सेट बिलिफ जस्तै अब एउटा प्यारेन्ट्सलाई पनि एउटा हुन्छ नि लाइक वाट आर यु डुइङ विथ यर लाइफ हुन्छ नि अनि त्यो एउटा स्पेसिफिक पर्सन भन्दाखेरि पनि एउटा बिलिफलाई म आम जस्ट गोइन टु गो हायर भन्ने चाहिँ त्यो ग्रिडले चाहिँ मलाई एकदम हेल्प गरेको थ्रु आउट द प्रोसेस अफ लाइफ मेरो चाहिँ इनिसियल स्टेजमा इट डिड होइन स्पेसली मैले त्यो तिमीलाई सबै थाहा छ त्यो लेबल सेबल छोडेँ आई ह्याड टु प्रुभ होइन त्यो बेलामा इट डिड तर के हुने भन्दा प्रोग्रेस चाहिँ हुन्छ नहुने भने होइन माइन्डसेट नराम्रो ठाउँमा बस्ने के जति पनि त्यो हङ्गर नजाने हुन्छ नि अझै चाहियो मलाई अझै चाहियो कसरी म नम्बर 1 हुने त्यो एउटा त्यो ट्रेन पक्रिन खोज्छ नि दिमाग खुस्किन्छ क्या त्यसरी बौला भन्छ म त क्रेजी लाइक हुन्छ अलवेज एट द स्टेट अफ दिस हुन्छ नि त्यो रमाइलो कम के लाइफमा रमाइलो भने चाहिँ 3-4 महिनामा एकचोटि भेकेसन जाँदा मात्र हो कि फ्री हुन सक्ने के नत्र जहिले अलवेज लाइक दिस के होइन आजकल चाहिँ वन्स आई लेट गो अफ द्याट मेन्टालिटी काम गर्ने नि रमाइलो लाग्छ आनन्दले दिनभरि कम्प्युटरमा बस्छु रमाइलो लाग्छ साथीहरूसँग ह्याङ्ग गर्न रमाइलो लाग्छ यु नो व्हाट आई मिन त्यस्तो भयो तिम्रो चाहिँ इन्टरनली चाहिँ तिमी कसरी सोध्छौ लाइक हाउ डु यु टक टु योरसेल्फ इन्टरनली म त वायर्ड पोजिटिभ मेरो पहिला कस्तो थियो भन्दाखेरि मम ड्याड हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि नेगेटिभ टक गऱ्यो भने चाहिँ पोजिटिभ हुने खालको बिलिफ थियो कि अनि म चाहिँ वायर्ड होइन आई रेड अ लट अफ बुक्स when I was little होइन इन टर्म्स अफ यस्तै पर्सनल त्यति बेला चाहिँ पढेँ 1-2वटा अनि त्यति बेला चाहिँ माइन्डसेट सिफ्ट गर्नुपर्छ भनेर चाहिँ मैले एकदम बिलिभ गरेँ कि पछि गएर होइन आई नेभर सिट टक माइसेल्फ बिङ लाइक तैँले सक्दैनस् म बरु यु आर तिमीले पोसिबल बनाउन सक्छ यु आर द सिट हुन्छ नि यु विल गेट सिट डन भन्ने चाहिँ हुँदो बनिसकेपछि चाहिँ आई थिङ्क लट अफ थिङ्स चेन्ज इभन टु अ पोइन्ट वेयर हुन्छ नि त्यो जे पाइ त्यही मैले जोक गर्छ नि मान्छेले आफ्नो त्यो पनि गर्दिनँ कि लाइक आई डोन्ट किनकि वाट आई थिङ्क इज लाइक हुन्छ नि इफ यु से सिट हुन्छ नि इभन इफ जोकिङली भने पनि your body is going to take that as हुन्छ नि a thing that you will happen के so body लाई right कि wrong थाहा छैन it's just whatever you are saying amplifies के so त्योमा चाहिँ I'm really like हुन्छ नि सक्सेस हुन्छ नि अरूहरूले म कस्तो भने सुन्छु तर गर्दाखेरि चाहिँ लाइक म जसरी भए पनि सल्युसन निकाल्छु होइन वान थिङ द्याट हेज रियली हेल्प्ड मी
is bending my environment होइन sounds so weird होइन but like for example है अब जस्तै मेरो IT I knew म यो भित्र डिग्रीभित्र छिरेँ म पास हुँदैन भनेर मलाई थाहा छ कि in terms of like I know the reality check that म यो एक्लै गऱ्यो भने म त 100 फेल हुन्छु अब मैले इन्भाइरोमेन्ट कसरी ट्रिक गरेँ भने आई गो लाइक को छ टपर हुन्छ नि त्यस्तो साथी बनाउँछु भनेर होइन तर लाइक उनीहरूसँग ह्याङ आउट गर्न थालेँ फर द कपल अफ इयर्स अनि दे वर भेरी फ्रेन्डली टु टिच मी होइन अनि एक्जाम्सहरू आयो आई न्यू मैले त्यो इन्भाइरोमेन्ट बेन्ड गरेन भने म घरमै बसेर म फेल हुन्छु सो मैले के गरेँ भने साथीहरूलाई ब्रो लाइक हुन्छ नि कम मेरो घरमा आइजी होइन प्लिज मलाई सिकाइदियो म तिमीलाई लाइक हुन्छ नि वाट एभर युर थिङ बरु म तिम्रो पठाएको पनि तिर्दिन्छु आउने जाने सब तिर्दिएको पनि हो एन्ड जस्ट हेल्प मी ब्रो लाइक हुन्छ नि आई नो यु नो द थिङ जस्ट हेल्प मी आउट भनेर मैले होइन साथीलाई रातोरात उनीहरूले पनि वाइल्ड हेल्प गर्यो इन अ हम्बल वे हुन्छ नि दे नेभर सेड म आफ्नो गर्नुपर्ने भन्ने छैन आयो बस्यो त्यो इन्भाइरोमेन्टै मैले सिफ्ट गरेँ कि लाइक हुन्छ नि इफ ल मलाई थाहा छ म आज घरमा म प्रोडक्टिभ हुँदिनँ भने म एउटा लर्निङ सेन्टर अथवा म कहीँ जहाँ पढ्छु स्कुल कलेज गइदिन्छु म बिहानदेखि बेलुकासम्म टिचरहरूसँग गएर सर मलाई यो आएन मलाई सिकाइदिनु आई जस्ट बेन्ड माई इन्भाइरोमेन्ट टु हुन्छ नि गेट वाट आई वान्ट कि सो त्यो चुप लाएर बस्यो भने चाहिँ हुँदैन रहेछ कि हुँदैन रहेछ आई डोन्ट नो हाउ मच द्याट हुन्छ नि इफ यु हेभ दिस सिमिलर काइन्ड अफ मैले त्यही आई वुड डेफिनेटली से लाइक हुन्छ नि एक्लै गर्न नखोज्ने केही कुरा पनि किन भन्दा यु निड टु सराउन्ड योरसेल्फ I do hang out with like people outside of the circle as well, होइन तर मेरो majority of the time चाहिँ I do spend my time with मेरो आफ्नै सर्कल किन भन्दाखेरि त्यो आफ्नो जुन माइन्डसेट छ नि त्यो आफ्नो इन्भाइरोमेन्ट त्यस्तै माइन्डसेट भएको मान्छेसँग कुरा गऱ्यो भने चाहिँ इट बिकम्स अ रियालिटी के अब मेरो जस्तै जुन एस्पिरेसनहरू छ लेट्स से लाइक बसन्ती मैले जब लेखेँ आई नो एक्ज्याक्टली द भिडियो द्याट आई वान्टेड होइन फर्स्ट हाफ र सेकेन्ड हाफ चाहिँ सुट गर्न अलिकति बाँकी छ होइन तर त्यो जुन यो वाइट ब्याकग्राउन्ड अनि त्यसपछि आई वान्ट अल अफ माई क्रू लाइक हुन्छ नि ड्रेसिङ अप इन सुट्स अनि मलाई एउटा चाहिँ लाइक फिस आई लेन्सबाट चाहिरहेछ एउटा योबाट चाहिरहेछ यो सबै कुरा मैले एक्लै गर्छु भनेर भन्यो भने को खोज्नुपर्छ वेभ लेन्थ मिल्दैन होला होइन माइन्डसेट मिल्दैन होला तर वेन आई हेभ ह्याड दिस टिम फर इयर्स एन्ड इयर्स मैले केही पनि गर्नु परेन कि मेरो भिडियोग्राफरसँग वी मेट वान्स अरू बेला पनि भेट्यो होइन हामी हल्ला गऱ्यो बस्यो होइन तर रियल लाइक ओइ भिडियो गर्नुपर्छ भनेर एकचोटि बस्यो हामी टक्कै लगाएर मैले कपी खोलेँ मलाई यस्तो सर्टहरू चाहियो होइन ल ओके भने त्यसले त्यसपछि ठ्याक्कै त्यसै सर्ट निकालेको सो आई डेफिनेटली थिङ्क लाइक तिमीले भने जस्तै हुन्छ नि यु सराउन्डेड युर सेल्फ विथ के भन्छ टपर्सहरू होइन अनि म चाहिँ आई सराउन्डेड माइ सेल्फ विथ लाइक क्रिएटिभ्स के सेम वेभ लेन्थको क्रिएटिभहरूसँग सराउन्ड गरेँ डेफिनेटली इन्भाइरोमेन्ट इज वाट बिल्ड्स यु एक्लै म केही गर्न सक्दैन थिएँ बिट कसले बनाइदिन्थ्यो होइन भिडियो कसले खिचिदिन्थ्यो स्पोन्सर कसले ल्याइदिन्थ्यो होइन त्यो रिसेन्ट मैले त्यो गरेको पनि आई रियलाइज आई रियली डु निड अ म्यानेजर होइन अस्तिदेखि भनिरहेको थिएँ तर आई नेभर टुक अ मुभ टुवर्ड्स इट के हुन्छ नि तर मेबी लाइक 3-4 months अगो चाहिँ मैले एक्टिभली मान्छेलाई सोध्न थालेँ कि आई निड अ म्यानेजर यार मलाई क्या म्यानेजर चाहिरहेछ यार म एकदम म्यानेजमेन्ट एन्डमा चाहिँ म ल्याकिङ छु पहिला एडमिट गर्न गाह्रो लाग्ने होइन म्यानेजमेन्ट चाहिँ भइरहेछ तर भए राम्रो मात्र भन्थ्यो पछि लाइक लास्ट 3 months चाहिँ आई वाज भेरी क्लियर के मलाई म्यानेजर चाहिएकै छ यार सकेकै छैन मैले यो म्यानेजमेन्ट एन्ड त केही गर्नै सकेको छैन यार हामी यस्तो लद्दु छ होइन सबैलाई आउट देयर नै भन्न थालेँ एन्ड देन लाइक फ्याट लाइक हुन्छ नि 2जना आइपुग्यो कि अनि यु नो आई थिङ्क द्याट हेल्प लाइक उसलाई पनि श्रेयालाई नै उसकै पडकास्टमा जाँदा भेट्यो कि मैले एन्ड आई टोल्ड हर म्यानेजमेन्ट एन्डमा आई ल्याक म्यानेजमेन्ट एकदमै क्रेजी यार एकदमै टफ छ मेरो लागि भनेर भने सी वाज लाइक यु नो म कनेक्टेड छु मैले पहिला नै म्यानेज गरेको छु पहिला नै स्पोन्सर्सहरू ल्याउने काम गरेको छु मेबी आल हेल्प यु आउट भनेर सी केम अन बोर्ड होइन अनि यो नित्याको कुरा नि सेम आई टक टु लाइक मेरो गिटारिस्ट अनि उसको साथी हो होइन लाइक एज यार ड्याम ब्रो म्यानेजमेन्ट नभएको त हामीलाई त गाह्रै हुन्छ त यो भिडियो ऊ गर्न भनेर अनि देन हि सर्च अराउन्ड होइन त्यसरी मान्छे भेटिँदो रहेछ क्या त्यही हो इन टर्म्स अफ अब के भन्छ मलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यस्तो लाइक कज यु सेड हुन्छ नि आफ्नै फिल्डमा यु युज आस्क अराउन्ड मलाई चाहिँ हायरिङमा चाहिँ इट्स भेरी ट्रिकी भइरहेछ होइन इन टर्म्स अफ उता रेस्टुरेन्ट बिजनेसको लागि उता द प्लेस वर आम वर्किङ होइन बिस्तारै आम ट्राइङ टु बिल्ड सिस्टम्स के एन्ड रिलाय अन सिस्टम्स मोर देन माइ सेल्फ हुन्छ नि द्याट आई थिङ्क क्यान हेल्प इन टर्म्स अफ अब ल आइरहेछ कस्तो खालको मान्छे आइरहेछ होइन वाट काइन्ड अफ क्वेसन्स डु आई आर्टिकुलेट होइन अनि त्यो मान्छे आइसकेपछि चाहिँ उसलाई लाइक लेम्यान टर्म्समा जो आए पनि यो लिस्ट दियो त्योबाट टिक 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 गरेर उसले काम गर्न सकोस् कि मैले खपाएर उसलाई यो गर त्यो गर हुँदैन रहेछ कि लाइक लेम्यान टर्ममा तिम्रो पोइन्ट एदेखि पोइन्ट बीसम्म तिमीले के गर्छौ त्यो आफूले एज अ लिडर भन्दैन भने
इट विल बिकम अ हेल रहेछ कि त्यो चाहिँ एक्सपेक्ट गर्नु मैले पनि अब कहिले काहीँ कस्तो रिस उठ्छ नि लाइक यो भइरहेछ नि के पनि भइरहेछ नि अब मैले मोर अफ लाइक त्यो रिसाएर उसलाई उसको माथि थ्रो गर्नुभन्दा प्रोसेसेसमा बरु स्ट्रेस दिन्छु क्या म बरु होइन लाइक यो किन भएन नेक्स्ट टाइम ओके लाइक विल मेक अ लिस्ट बेटर लिस्ट अनि त्यसमा चाहिँ हुनु पऱ्यो तर त्यो सिस्टम पनि ब्याक एन्ड फोर्थ भइरहेको छैन भएर चाहिँ लाइक आउट द्याट्स आई थिङ्क अ बेटर वे टु डु इट रादर देन हुन्छ नि म पहिला चाहिँ धेरै स्ट्रगल गरेँ कि लाइक हुन्छ नि भन्ने तर कामै नहुने किन भन्दाखेरि चाहिँ you have to be a bit lenient in terms of what you put out as well, right? Okay, because corporate level ma that's already there. And systems are already in place. But if you're starting something from scratch, त्यो एउटा leadership skill चाहिँ आफूमा हुनुपर्ने रहेछ क्या मलाई सबैभन्दा हाँस उठ्दो चाहिँ त्यो खै कुन चाहिँ मिनिस्टरले चाहिँ सिलिकन भ्याली चाहिँ नेपाल हुन्छ है भनेर भने त्यो चाहिँ हल्का साइको लाग्यो है I was like okay, there's a difference between you being optimistic and you being blind, a liar and a liar. If you're working towards something and if you're if you're believing it, sure, you're walking your talk, but if you're not walking the talk and then you're just giving bullshit, then a lot of people are going to call out. One of the things like नेताहरुकै कुरा गर्दा फेरि हैन क्रेजी मेरो बाबासँग लाइक क्रेजी मजाको गफ हुन्छ कि आजकल अब नाउ द्याट आम ओल्डर होइन मलाई नि अब दे डोन्ट ट्रिट मी एज अ चाइल्ड मेजोरिटी टाइम दे ट्रिट मी एज अ चाइल्ड नेपाली पेरेन्ट्स होइन अलिकति कडल चाहिँ गर्छ कि मलाई भात खाइस खाइनस् आज किन एक छाक भात छुट्यायो भने दे गो क्रेजी ब्रोस लाइक भात किन नखाएको के हो अलिकति नि खाएको छैन होइन दे वरी टु मच एन्ड आई थिङ्क इट्स अ गुड थिङ पनि होइन त्यस्तो माया पाउनु पनि भाग्य नै हो होइन तर लाइक मेरो बाबामा मेरो कुरा भइरहेको छ हिजो भर्खर नै भएको कुरा हो होइन म लाइक जिस्केर भन्छु म होइन सिरियसली भन्दिनँ होइन लाइक अब विदेश जाने के गर्ने यस्तो कुराहरू भइरहेको हुन्छ नि त होइन के भइरहेको छ करियर यसरी हुन्छ त यस्तो कुरा हुन्छ मैले यही हुन्थ्यो नि मम्मी किन नहुन्थ्यो तपाईँहरूले राम्रो मान्छेलाई भोट दिए भए त अवश्य देश बनिहाल्थ्यो बट माई मम ह्याड अ भेरी गुड एन्सर टु सी टु द्याट कि सी वाज लाइक तर हाम्रो अप्सन के थियो त ल हामी दुईजनाले अर्कोलाई भोट दिए भए अरू मान्छेले चाहिँ कसलाई भोट दिन्थ्यो होइन को नै थियो त त्यो बेलामा भनेर सोध्दै थियो कि आई थिङ्क द्याट इज अल्सो भेरी गुड एन्सर के किन भन्दा त्यो बेलामा अब से धेरै त थाहा छैन मलाई तर एमाले काङ्ग्रेस माओवादी अब त्यो तिनजना आई वुड से द्याट वाज अ मेजर प्लेयर होइन वन्स लाइक के भन्छ ऊ गयो राजाहरू गयो होइन अनि त्यहाँबाट लोकतन्त्र आयो एन्ड अल द्याट होइन त्यो बेलामा जब त्यो एक्चुअल फर्स्ट इलेक्सन भयो आई वुड से लाइक 3 मेजर पार्टिज वाज कङ्ग्रेस एमाले अनि के भन्छ माओवादी अब त्यो अनि इन द स्प्यान अफ आई वुड से 20 इयर्स भइसक्यो अब त अलमोस्ट 20 इयर्स अब 2000 आई थिङ्क 8तिर आएको हो क्यारे कि 2006 हो 2008 है 2008 हो अब 2008 2018 10 वर्ष भयो होइन 2 थपे 5 17 वर्ष भयो अब डेमोक्रेसी आएको अनि मेरो आमाले भनेको कुरा किन भ्यालिड हो भन्दाखेरि त्यो बेला म त्यही काङ्ग्रेस एमाले त्यो तिनैजनाले त लाइक हुन्छ नि त्यो सिटहरू साटासाट गरेर त्यो तिनटै पार्टी त पावरमा त आएको छ नि त विदिन दिस टाइम कुनै पार्टीले गर्दाखेरि खै भएको छैन त सो वाट अप्सन्स डिड दे रियली ह्याभ होइन त्यो जुन जोगी आए पनि कानै चिरेको भन्छ नि इट्स भेरी ट्रु अबाउट नेपालको केस कि वाट कुड ह्याभ लाइक के चाहिँ गर्न मिल्थ्यो त त्यो बेलामा प्लस उनीहरूलाई त हामीलाई चाहिँ मैले आएर अहिले मेरो आमा बाउलाई हुन्छ नि कस्तो मान्छेलाई भोट दिए भन्दाखेरि आइएम लुकिङ एट इट इन अ रेट्रोस्पेक्टिभ के एउटा फिल्म रिलिज भएर फ्लप खाएपछि कस्तो फिल्म बना भनेर सोधायो क्या मैले उनीहरूलाई त के थाहा त द्याट दे वुड बी यो लेभलको लाइक लुकीछिपी करप्सन नि छैन कि नेपालमा बेजती करप्सन छ के हुन्छ नि यस्तो वाइयात सिस्टमहरू छ माई गड यार ब्रो यस्तो बम्बलिङ इडियट्सहरूले रन गर्छ नि हाम्रो देश बुढो भएपछि थाहा हुने कि ब्रो बच्चा हुँदा थाहा थिएन डिन्ट गिभ अ फक अबाउट लाइक हुन्छ नि प्लस बच्चा हुँदा ऊ थिएन कि ब्रो लाइक हाम्रो दाईहरू थिएन कि हाम्रो तक्ले दाईको नाम के हो अरे वाइसो अफ विनायक वायसो अनि त्यसपछि हाम्रो अर्को इनडेप्थ स्टोरी दाईहरू थिएन कि देन आई लुक एट देयर भिडियोज होइन ज्ञान जान्दै ज्ञान आउँदै गर्छ अनि त्यसपछि अझै म बुझ्दै जान्छु पोलिटिक्स ओ माई गड देयर वाज नो अप्सन देयर आई स्टिल डोन्ट थिङ्क देयर इज मेनी अप्सन्स हुन्छ नि आई गेस बालेन दाई ब्रो मेरो स्टुडियोको तल आएको रहेछ लाइक इयर्स अगो 5-6 इयर्स अगो मलाई भन्दै थियो त्यहाँ तल एउटा लाइक हाम्रो ऊ छ कि जिम जस्तो छ अनि त्यो दाइले चिनेर रहेछ अनि त्यो जिमको ओपनिङमा बालेन्सा तँलाई थाहा थिएन बालेन्सा आएको थियो त हाम्रो बिल्डिङमा भन्दै थियो तिम्रो केसमा पनि यु वुड ह्याभ ह्याड अ सिस्टम सेटअप फर यु होइन मिडिया हाउसेस हुन्थ्यो तिम्रो लागि लिनलाई मेरो केसमा पनि स्पेसली आफ्टर भुन्टेकी आमा होइन आई वुड हेभ बिन स्काउटेड लाइक क्रेजी मिलियन भ्युज लाइक गोइङ नम्बर 2 कि नम्बर 3 अन ट्रेन्डिङ होइन त्यो बेलामा इट वाज अ टक अफ द टाउन होइन भुन्टेकी आमा एउटा चाहिँ आई वुड हेभ बिन स्काउटेड सिस्टम भएको भए त्यो बेलामा होइन आई वुड हेभ ह्याड द लेबल होइन आई वुड हेभ ह्याड गुड डिल्स अर इभन नट लाइक हुन्छ नि त्यति मात्र नभए पनि लाइक एउटा म्यानेजमेन्ट जस्तो भए पनि पहिले मिलिस्या हुन्थ्यो कि मलाई नट लाइक इयर्स लिटर के हुन्छ नि त्यो सबै सिस्टम बनाउने चान्स नै छैन किन भन्दाखेरि मैले जहाँसम्म थाहा पाएको छु होइन ब्रो
विदेशी कम्पनीहरूले नेपालमा खासै इन्भेस्ट गर्नै खोज्दैन अरे किन भन्दाखेरि रिगार्डलेस अफ आवर कन्ट्री बिङ लाइक अ भर्जिन ल्यान्ड फर सो मेनी इकोनोमिजहरू होइन धेरै बिजनेस प्रस्पेक्टको लागि प्रब्लम के छ भने हाम्रो पोलिटिक्स स्टेबल छैन क्या आज यो गर्न मिल्छ भन्ने चिज भोलि यो गर्न मिल्दैन भनिदिन सक्दो रहेछ कि पोलिटिसियनहरूले यहाँ होइन त्यसले त अब वी आर लुजिङ धेरै कन्टेक्समा धेरै कुराहरू वी आर लुजिङ नि त बाहिरबाट आउने लाइक द मनी वुड हेभ कम इन विदेशी इन्भेस्टमेन्ट अल्सो इट वुड हेभ बिन भेरी नाइस फर लाइक हुन्छ नि हाम्रो जस्तो इकोनोमी होइन मेबी द कम्पिटिसन वुड हेभ बिन टफर फर लोकल लेभलको मान्छेलाई तर हाम्रो गभर्मेन्टले अहिले चाहिँ लोकल लेभलको मान्छेलाई किन गर्दैछ र होइन न बाहिरको आर्टिस्टहरू खतरा लाग्छ मलाई त्यो आई थिङ्क झापाली हो कि झापालिस सरी उसको खतरा लाग्छ मलाई म्युजिक ए हो उसको स्व्याग छ क्या एउटा हुन्छ नि चिलमा बस्यो लिरिक्स लेख्यो 5 हाने पुग्यो क्या मलाई होइन अनि द्याट्स आई थिङ्क मान्छे कस्तो पनि भइरहेछ भने देयर इज अ आई डोन्ट नो वाट्स यर टेक अन दिस सो जुन चाहिँ सिसन दाइले ड्रप गर्यो म्युजिक यु लिसन टु इट यु मिन नवाज अन्सारीसँग नवाज अन्सारी पछि पनि दुर्गेश दुइटै सुने सो त्यो लेभल अफ सङ्ग्सहरू निकालेर चाहिँ मैले के सुने भन्दाखेरि पिपल आर काइन्ड अफ एनभियस टुवर्ड्स वाट दे हेभ अचिभ्ड के होइन सो लाइक हुन्छ नि इन्डस्ट्री नै यताउता गरिदियो खालको एउटा नेरेटिभ छ होइन वाट्स यर टेक अन मेरो टेक कस्तो छ भन्दाखेरि इफ यु नो द अटेन्सन होइन इफ यु क्यान लेभरेज द अटेन्सन ऊ नभए अरूले लेभरेज गर्छ क्या होइन हि नोज द मार्केट हि नोज वाट पिपल आर कि अब जस्तै जस्ट बिकज युज सम आर्टिस्ट लट अफ काठमाडौँ बेस्ड गर्छ मोस्टली काठमाडौँको पपुलेसन त्यति धेरै छैन तर दुर्गेश थापा र दुर्गेश ब्रो र के भन्छ सिसन दाइले कस्तो खालको टार्गेट गर्यो भने चाहिँ लेम्यान मान्छेहरू हुन्छ नि गाउँमा बस्ने मान्छेहरू होइन उनीहरूले सुत्दै सबले सुन्छ कि समानताले सबले सुन्छ होइन तिजमा पनि बजिरहेको थियो उता पनि बजिरहेको थियो यता पनि बजिरहेको थियो ल्याङ्ग्वेज सिम्पल इमोसन सिम्पल attention big. Yeah, definitely. That's what I take. Just because he can capitalize on it doesn't mean he's destroying the industry. That's my take. मलाई एउटा मोरल हुन्छ एउटा एथिकल हुन्छ होइन के अरे मोरल कुरा एउटा भयो अनि एउटा चाहिँ मोर लाइक रुल्स एन्ड रेगुलेसनको कुरा भयो होइन आई थिङ्क गीत गाउन आउँछ भने कसले किन गाउन नपाओस् जसले नै गाउन पाइहाल्छ होइन बट आई अल्सो डु थिङ्क लाइक हुन्छ नि आर्टिस्ट्री काहीँ लुज गर्ने हो कि भन्ने डर पनि लाग्छ क्या मलाई चाहिँ हुन्छ नि अब जस्तै अभियसली दुर्गेश दाई आई रेस्पेक्ट हिम एज एन आर्टिस्ट बिकज लाइक उसको त एउटा आर्टिस्टिक ब्याकग्राउन्ड छ होइन अगेन दिस इज मेरो बायसेस आई वुडन्ट से दिस इज द रियालिटी अफ थिङ्स होइन तर अब मेरो बायसेस एज एन अडियन्स अर एज एन आर्टिस्ट माइसेल्फ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा आर्टिस्टले नै गरेको आर्ट चाहिँ मोर आर्टिस्टिक हुन्छ कि जस्तो हुन्छ कि मलाई चाहिँ होइन मेबी सिसन दाईले गरेको गीत राम्रै चाहिँ छ तर यो के सर्फेसमा मात्र छ कि जस्तो हुन्छ बट द्याट्स नट रियली द केस यु नो मान्छेहरू कन्टेन्ट क्रिएसनबाट पनि कतिजना म्युजिसियन बनेको मैले देखेको छु एन्ड दे आर डुइङ गुड टु होइन आई थिङ्क त्यो यस्तो बायसेसहरू चाहिँ इभेन्चुली पिपल लेट गो होइन अब सिसन दाई पनि अब अहिले आई वुडन्ट कन्सिडर हिम अ सिङ्गर मेरो लागि सिसन दाई स्टिल लाइक हुन्छ नि हिज अ भ्लगर होइन हिज अ भेरी इन्फ्लुएन्सियल फिगर लाइक हिज वान अफ द के भन्ने अब गड फादर्स नै भनौँ न अफ द इन्टरनेट एरा फर नेपाली पिपल होइन तर एज अ सिङ्गर आई वुड स्टिल नट कन्सिडर सिसन दाई एज अ सिङ्गर अर अ ऱ्यापर मेबी सिसन दाईले अझै 5वटा गीत निकालेर होइन 5वटा गीत हि इज डुइङ विथ अदर आर्टिस्ट पनि अनि हिज कन्सिडर लाइक आई क्यान सी उसको लाइक ग्रोथ पनि अहिले चाहिँ आई जस्ट फिल्स लाइक फर्मुलामै गरिरहेछ कि दाइले जस्तो भइरहेछ कि बुझेन बट आई थिङ्क इज नट ट्राइन टु बी एन proper artist. Oh, so मैले चाहिँ त्यही भने I do not take him as a proper artist, but I do not have a problem with him doing music either. बुझिरहेको छ नि मैले भनेको दाइले म्युजिक गरेर ठिक छ ब्रो गरे भइहाल्यो रमाइलो चिज हो होइन म पनि मेरो सबै साथीहरू इन्फ्लुएन्सरहरू जसले नि गीत गरिदिउँ क्या आइज नि त गरिदिएँ माइक दिन्छु भनेर भन्छु देयर इज नो लाइक म्युजिक भनेको कन्ट्रोल गर्ने चिजै होइन जसले गर्नु मन लाग्छ गरे हुन्छ तर मैले भने चाहिँ त्यो एउटा ट्रु आर्टिस्ट पर्सनको लागि चाहिँ आई वुडन्ट कन्सिडर द्याट येट पछि सिसन दाइले गरिराख्यो भने डेफिनेटली वान अफ द गुड भनिदिन्छु म नि होइन नो प्रब्लम मेरो लागि चाहिँ बिङ एन आर्टिस्ट इज भेरी सब्जेक्टिभ होइन अब जे लेट सपोज इफ अ आर्टिस्ट क्यान अब नवाज अन्सारी दाई इज भेरी लिरिकली गिफ्टेड होइन तर लिरिक्स इज नट जस्ट अ पिस अफ आर्ट होइन त्यो म्युजिकमा लिरिक्सले मात्रै सबै एउटा म्युजिक बन्ने होइन नि त द्याट्स लेयर्ड अन टप अफ थिङ्स होइन जस्तै अब त्यो लेयरमा चाहिँ हाउ डु यु मेक इट भन्ने कुरामा पनि हो कि सो मेरो लागि इट्स फन आई लिसन टु इट माई मदर लिसन्स टु इट सी इन्जोइज इट होइन आई थिङ्क पिपलले त्यहाँसम्म मात्रै राखिदेऊ भन्छु कि म डोन्ट गो हुन्छ नि त्यो नभएकै खाल्टोमा खाल्टो खोदेर के पाउँछौ कि होइन तर होइन द आर्ट विल टेक यु देयर
लाइक म्युजिकले त्यहाँसम्म लगेन भने म्युजिक त्यति इन्फ्लुएन्स हुँदै हुँदैन कि द पोइन्ट इज पिपल आर सपोज टु बी इन साइड्स के बुझेनौ सबै म्युजिक राम्रो मात्र छ भने वी हेभ टक्ड अबाउट दिस पहिला पनि म्युजिक राम्रो र नराम्रो मात्र छुट्याउनु मिल्दैन कि झगडा हुनै पर्छ क्या एउटा राम्रो म्युजिक छ भने आधी पिपल आर गन आर्ग्यु आधी पिपल आर गन लाइक हुन्छ नि फिल लाइक दिस इज द बेस्ट थिङ आइभ एभर हर्ड त्यो होइन भने त लाइक एउटा आर्ट ट्रु आर्ट कसरी भयो कि त्यहाँ कन्ट्रोभर्सी छैन भने कि बुझिरहेको छु नि मैले भनेको डेप्थ भएन नि के लाइक जस्ट लिसनिङ म्युजिक मात्र मलाई अलिकति ऊ लाग्छ कि बुझेनौ अ म्युजिक द्याट इज गुड एन्ड एभ्री वान इन्जोइज इट त्यो अलिकति मलाई पप लाग्छ होइन अलिकति म्यानुफ्याक्चर्ड लाग्छ कि होइन बट इफ देयर इज आर्ग्युमेन्ट इफ समन इज कलिङ मी ट्रास लाइक पिपल कल मी ट्रास अल द टाइम लाइक पहिला ट्रास भन्थे त्यहाँबाट पहिला ट्रास भन्थे बिचमा अटोट्युन भने अब आजकल चाहिँ सबै गीत उस्तै सुन्छ भनेर भन्छ होइन बट आई लभ द्याट के वेन आई गेट कमेन्ट्स लाइक द्याट के हुन्छ नि माई प्रब्लम वुड बी इफ एभ्री वान अग्रिड विथ मी के हुन्छ नि मलाई आई लभ द आइडिया द्याट मान्छेहरूले एटलिस्ट मेरो सबै गीत सुनेर एउटै छ भन्छ बिकज मान्छे त एउटै हो अनि आई डु युज लाइक मेरै दिमागमा भएको फ्लोहरू सो आई गेस मेरो गीत उस्तै हुन्छ होइन बट दिस कन्भर्सेसन द्याट वी आर ह्याभिङ अबाउट दिस पिस अफ आर्ट इज वाट मेक्स इट आर्ट जस्तो लाग्छ क्या मलाई मेरो लागि चाहिँ कस्तो हुन्छ फेजेस अफ लाइफ हुन्छ वेयर आई जस्ट वान्ट टु लिसन टु हुन्छ नि म्युजिक्स द्याट डोन्ट ह्याभ lot of depth and then मेरो emotional journey if it leads to me somewhere when I'm broken maybe artists like Talla Anzum होइन he gives really depth होइन तर always त्यस्तो I don't think त्यस्तो necessary हुन्छ जस्तो लाग्छ होइन well I can just like होलीमा के बज्छ त होइन त्यही अमिताभ बच्चनको बलम पिचकारी बच्चन स्टुडियोमा फर्स्ट थिङ इन द मर्निङ बलम पिचकारी बढ्छ केटाहरू रक्स लिएर आउँछ रक्स खान थाल्यो त्यसपछि घुम्न गइन्छ होलीमा द्याट्स वाट होली इज होइन त्यो यु डोन्ट निड त्यस्तो मलाई चाहिँ इट डजन्ट ह्याभ टु बी होइन तर मैले चाहिँ के भनेर भन्दा दुवै नै इन डेप्थ आर्ट नै हो कि बुझेनौ इभन सर्फेस लेभलको म्युजिकले पनि तिमीलाई लाइक भेरियस इमोसन्स फिल गराउन सक्छ कि आई वुड से वान अफ द ग्रेटेस्ट एक्जाम्पल अफ द्याट इज लाइक दुर्गेश दाईको गीत लाइक वेन लाइक के थियो अरे त्यो गीतको नाम बिर्स्याएर इट हेज बिन सम टाइम हेरेको हेरे वेन इट फर्स्ट केम आउट त्यो भने एउटा पावरफुल पिस अफ आर्ट हो कि जब त्यो वाज सच अ बिग डिस्कोर्स अराउन्ड हुन्छ नि दुर्गेश राम्रो हो कि होइन एन्ड देन लाइक त्यो दाईको तिमीले भन्यो नि हि हेज अ वाइडर अडियन्स भनेर त्यो भएर मात्र होइन कि दुर्गेश दाईले निस पनि च्याप्यो कि यो जुन लाइक हुन्छ नि अप्पर क्लास अफ मेरो मेजोरिटी अफ द अडियन्स इज जस्ट लाइक हुन्छ नि अलिकति मिडल क्लास अप्पर मिडल क्लास टाइपको बच्चाहरू फ्रम नेपाल होइन बिकज म मोस्टली वेस्टर्नाइज म्युजिक गर्छु होइन तर दुर्गेश दाईले त्यस्तो मान्छेहरू पनि च्याप्यो कि मलाई नि वेन आई लिसन टु इट हुन्छ नि आई फक्ड विथ इट हो ब्रो दुश्मन हेरेको लाइक त्यो आई से लाइक हुन्छ नि रिगार्डलेस अफ लिरिक्समा के छ इन डेप्थ इमोसन्स के छ बट इफ इट्स लाइक ब्रिङिङ आउट लाइक जुनसुकै इमोसन एङ्गर होस् कन्फिडेन्स होस् होइन ह्याप्पिनेस होस् एनर्जी होस् तिमीबाट वार्रै इमोसन निकाल्न सक्छ गीतले भने आई वुड से द्याट्स अ भेरी गुड पिस अफ आर्ट एन्ड आई थिङ्क द सिम्पलर यु मेक इट होइन इभन इन कन्टेन्ट क्रिएसन होस् टिभीमा प्रेजेन्टेसन होस् होइन इफ यु मेक इट सिम्पल एभ्रिबडी इज गोइङ टु हुन्छ नि कन्ज्युम इट होइन मलाई अरू रिजन के लाग्छ भन्दाखेरि द रिजन वाइ याबिसको कम्प्लिकेटेड छ तर उसले लयमा जसरी ल्याउँछ नि इट जस्ट मेक्स सेन्स या आई थिङ्क हि मेक्स ग्रेट पिसेस अफ आर्ट टु होइन उसको वर्ड्सहरू एकदम अलिकति हुन्छ नि अलिकति साहित्यिक अलिकति डेन्स एक दुईवटा छ मसाला छ तर लेम्यानले त्यो सुन्यो भने बुझ्छ क्या यसले के भन्नु खोजेको होइन अनि जसलाई झनै मेबी निटी ग्रिटी झन् उनीहरूलाई झन् फिल हुन्छ होइन आई थिङ्क त्यो मोर अफ हुन्छ डु यु थिङ्क अब एउटा अर्को मैले के देखेँ भन्दाखेरि एउटा जनर हुने रहेछ कि सो दिस इज नट यु एक्चुली हुन्छ एक्टिभली सिकिङ द्याट जनर इट्स जस्ट यु गेट क्याटेगोराइज इन दिस जनर होइन फर एक्जाम्पल मेबी एन आर्टिस्ट हु डज हुन्छ नि हार्ट ब्रोकन सङ्ग्स 3-4वटा गऱ्यो अरे होइन उसलाई त्यही क्याटेगोरीमा राखिदिन्छ कि अनि जब होइन जब अब उसले अर्को निकाल्न खोज्यो भने चाहिँ ल ब्रो यस्तो थियो तिम्रो किन यस्तो चेन्ज भयो खालको के होइन तर द्याट आई थिङ्क आर्टिस्टको पनि त्यस्तो के गल्ती होइन जस्तो लाग्छ उसले जस्तो फिल गर्यो उसले त्यस्तै निकाल्छ तर अडियन्सले पनि अब ऊ त्यस्तै फेजमा छ त उसलाई अझै त्यस्तै कन्ज्युम गर्न मन लाग्यो होइन डेफिनेटली एकजनाले बढी केक कन्ज्युम गर्छ भने नेक्स्ट टाइम पनि उसले केकै कन्ज्युम गर्छ एक्ज्याक्टली तर त्यही इट डिपेन्ड्स लाइक वान अफ द लकिएस्ट थिङ मेरो कुरामा चाहिँ होइन निस थोरै छ मेरो होइन फ्यान बेस थोरै छ होइन तर यो भाडाभुरीले चाहिँ बुझिसक्यो कि भिजन भनेको कन्सिस्टेन्टली एउटा जानेरमा बस्न सक्ने आर्टिस्टै होइन भनेर कि फर्स्ट फर्स्टमा भुन्टीको आमा निकालेँ सोधिराख्नु निकालेँ त्यसपछि आई वेन्ट अन टु कान्छी सकि द्याट वाज हाइपर पप होइन त्यसपछि आई वेन्ट अन टु आई वुड से एफ्रोबिट अनि त्यहाँबाट अब अहिले म आरएनबी गरिरहेको छु अनि बिस्तारै बिस्तारै यो बच्चाहरू फर्स्ट फर्स्टमा चाहिँ हुन्छ नि भुन्टीको आमा खै भुन्टी अब लाइक
विथ लाछा लगाएरसम्म हुन्छ नि देवर लाइक भुन्टीको आमा चाहियो उडी जालासम्म भुन्टीको आमा अब बसन्ती कम्स र एन्ड दे हेभ अन्डरस्टुड ए यो मान्छे एउटा ठाउँमा बस्दैन रहेछ अनि आई थिङ्क पार्ट अफ बिइङ अ क्रिएटिभ इज लाइक एउटै कलरको पेन्टिङ मात्र गर्न मन लाग्दैन क्या मलाई चाहिँ हुन्छ नि कहिलेकाहीँ कालो युज गर्न मन छ कहिलेकाहीँ रातो लास्टै धेरै युज गर्न मन लाग्छ होइन कहिलेकाहीँ चाहिँ हुन्छ नि भुन्टेको आमा जस्तो हरियो पहेँलो युज गर्न मन लाग्छ सो आई लभ द्याट एज एन आर्टिस्ट वी क्यान डु इट एन्ड आई अल्सो अन्डरस्ट्यान्ड अडियन्सलाई हुन्छ नि मेरो पहिला जस्तो गीत चाहियो भने तर म चाहिँ आई स्टिल टेल देम लाइक पहिला जस्तो गीत चाहियो भने पहिलाकै गीत सुन होइन मेबी आई विल कम ब्याक 2-3 वर्षमा म फेरि घुमेर भुन्टीको आमाकै जनरमा आउँछु ल तर आई हेभ सच अ लङ जर्नी टु टेक मलाई के अझै कति जनरा भिजिट गर्न मन छ कि सो लाइक त्यो सबै स्टप नलिएसम्म तर म फर्किँदिनँ आई थिङ्क बाहिर चाहिँ कस्तो छ भने एउटा एल्बम झारिदिन्छ त्यो एल्बमको होल जिस्टै एउटा हुन्छ कि मलाई पुग्छ कि होइन जस्तै बियर बङ्स एन्ड बेन्थली होइन पोस्ट मलोन त्यो मेरो लागि कस्तो एउटा स्पेसिफिक इन्डिया जाने बेलामा एउटा थियो कि द्याट एनर्जी द्याट हुन्छ नि फ्रीनेसले मलाई त्यो एल्बम दिन्छ अनि मलाई पोस्ट मलोनको अरू गीत चाहिँदैन क्या त्यो एल्बम भए पुग्छ कि ढुक्क लाएर यहाँ चाहिँ आई थिङ्क सिङ्गल्स हार्ने बढी ऊ छ एल्बम कल्चर छैन नेपालमा बट वेन इट कम्स टु एल्बम नै हो सपोज मैले यो जुन एल्बम गरेँ नि त्यो झारे पनि अल माई म्युजिक क्याटलग इट कम्स लाइक इट मेक्स सेन्स किन थाहा छ त्यो एल्बम स्टार्ट्स विथ लाइक हुन्छ नि सोधिराख्छन् मम्मीदेखि लिएर भुन्टीकी आमा मोटरसाइकल बेचेर लाछा लगाएर अनि त्यसपछि कस्ती छेउ होला नि राख्छु होला म प्रब्ली होइन सो इट स्टार्ट्स विथ पप रक रेकर्ड्सहरू होइन अनि त्यहाँबाट बिचमा लाइक तिमीले गर्दामा यसलाई इट हेज भेरी हेभी गिटार स्ट्रिङ्स तर आरएनबीमा जान्छ होइन अनि त्यहाँबाट के अरे आरएनबी एफ्रोबिट हाइपर पप अनि त्यसपछि एन्डिङमा गएर ऱ्याप छ कि होइन सो इफ यु रियली लिसन टु द्याट एल्बम फुल्ली 22 ट्र्याकको एल्बम गरेको छु कि मैले होइन यु लिसन टु इट फुल्ली ठ्याक्कै इट मेक सेन्स कि भिजनले बिस्तारै त्यो जनर स्वाट चेन्ज हुँदैन कि सरी चेन्ज हुन्छ कि जनर होइन बट द फ्याक्ट द्याट आइम रिलिजिङ सिङ्गल त्यसले गर्दा एउटा डिसजोइन्टेड एनर्जी चाहिँ भइरहेको छ क्या तर मैले अर्को के पनि देखेँ भन्दाखेरि नेपालको जुन चाहिँ एउटा फिल्ड छ नि मोर अफ हामीले काठमाडौँमा जे सुन्ने र बाहिर सुन्ने सो डिफ्रेन्ट रहेछ कि बाहिरको मान्छेहरूले 100 मिलियन तानिरहेछ हामीलाई थाहा हुँदैन कि त्यो प्रिभिलेज बढी भयो क्या हामीलाई त्यो त म आज लाइक ट्रेन्डिङमा भइरहेको छ 100 मिलियन भयो कि म त एकछिन द्याट्स क्रेजी बिकज लाइक काठमाडौँमा हुर्केर हो कि सिटीमै बसेँ होइन आफ्नो गाउँ त्यति गइएन गाउँसँग क्रेजी डिसजोइन्टेड छ क्या अब लाइक बोल्ने त्यो तरिकादेखि लिएर लिङ्गोदेखि लिएर होइन गाउँको भाडाभुरीले त सुन्छन् तर धेरै भाडाभुरीले सुन्दैनन् होइन मलाई पनि वान अफ माई अहिलेको बिगेस्ट स्ट्रगल वुड आई वुड से होइन मेरो अहिलेको बिगेस्ट स्ट्रगल वुड बी लोकलाइजिङ माई आर्ट मैले लोकलाइज चाहिँ गर्न सकिरहेको छैन कि किन भन्दा त्यही धेरै प्रिभिलेज भयो बच्चा बेलामा होइन सुन्न सकेँ इमेज च्यानल सुन्न सकिन्थ्यो बच्चा बेलामा इमेज च्यानल सुन्यो अनि अलि ठुलो भएपछि बुद्धि चलेपछि VH1 सुन्न थाल्यो होइन ट्रेस अर्बन सुन्न थाल्यो त्यसले गर्दा म जति हुन्छ नि मेरो नेपाली दाजुभाइ दिदीबहिनीसँग जति डिस्कनेक्टेड फिल हुन्छ नि अहिले जस्तो द्याट इज मेरो अहिलेको न्युएस्ट इमोसन के मैले के फिल गरिरहेको छु भने when I started I did not know होइन भुन्टेको आमा कसरी चल्यो के चल्यो I don't know होइन I was just like figuring things out अब now that I'm older मलाई क्या फिल भइरहेछ कि उनीहरूले मलाई हेला गर्ने होइन रहेछ यार मैले उनीहरूलाई बुझाउनै सकेको छुइनँ होइन च्याउन च्यु छ म्युजिकमा अडियो ट्युन फुल ब्लास्टमा हाल्दैछ अहिले त झन् आम मुभिङ अन टु भेरी लाइक वेस्टर्न डिरेक्सन क्या अहिले होइन मलाई क्रेजी लाइक त्यो डिस्कनेक्ट चाहिँ एकदमै डिस्कनेक्ट फिल भइरहेछ कि सो योपालि मैले के पनि गरेको छु भन्दाखेरि अमङ लाइक मेबी 3 months जतिपछि आउँछ होइन भेरी बलिउड ट्र्याक एउटा निकालेको छु कि इट्स अ मिक्स अफ स्पेनिस गिटार्स बलिउड ड्रम्स होइन अलिकति लाइक मादल सादल 1-2 ठाउँमा छ होइन गीतको नाम पनि सेक्स गरे होइन हो होइन सो आई एम होपिङ टु कनेक्ट टु लाइक हुन्छ नि वाइडर अडियन्स थ्रु इट के बिकज बसन्ती आई लभ इट आई वुड से द्याट्स मेरो फेभरेट प्रोजेक्ट होइन बट यस्तो वेस्टर्नाइज छ नि ब्रो इट्स सच अ मोडर्न R&B हो होइन पहिला 2000s को R&Bमा स्याम्पल गरेर अहिले लाइक इट्स मोडर्न ड्रम्स होइन मोडर्न सिङ्गिङ स्टाइल अनि सेकेन्ड पार्ट इज लाइक क्लिन R&B छ क्या हार्टब्रेकर भन्ने होइन बट आई डु फिल लाइक द्याट वुड बी क्रेजी डिस्कनेक्ट विथ द अडियन्स के बुझिरहेको छु नि अनि मलाई चाहिँ आइएम होपिङ त्यसपछिको रिलिज सेक्स गरे होइन होइन द्याट वुड रिच अ वाइड अ भेरी गुड एक्जाम्पल इज होइन एस्टिम्यानको बम्बे क्या बुझेको केटाहरूले क्रेजी बुझाएको छन् यार बम्बे सुने मैले ओ माई गड यो लाइक हुन्छ नि आर्टिस्टै नि रेस्पेक्ट गर्छु म स्पेसली अहिलेको जेनेरेसनको आर्टिस्टको के बिचमा आई युज टु फिल लाइक हुन्छ नि खै त यार मलाई चित्त बुझ्ने गीतै निस्किरहेको छैन जस्तो तर अहिलेको जेनेरेसन झोला भयो एस्टिम्यान भयो होइन जेएमसी भयो होइन केटाहरूले मलाई एकदम चित्त बुझ्ने गीत नै निकालिरहेको छ अनि केटाहरू र ममा चाहिँ के फरक भनेर अहिले देख्न थाल्दा चाहिँ केटाहरूले क्या नेपाली अडियन्स बुझाएको छ कि कस्तो ठेट नेपालीमा हरेक नेपालीको मन छुने गीतहरू लेख्न सकिरहेको छ कि रिसले होस् जेले होस् मान्छेहरूले बोल्न सक्ने होइन बुझ्न सक्ने
ऊ गर्ने गीत लेखिरहेको छ कि कस्तो मजाले कि नेपालीपन देखाइरहेछ मैले चाहिँ धेरै कुहिरे पारेर देखाएँ कि मलाई त्यो चाहिँ एकदमै आम ल्याकिङ जस्तो फिल हुन्छ कहिले अब हेभ यु सिन द भिडियो हाम्रो राजेन्द्र खड्की आई थिङ्क वाज हिज नेम इज लाइक ब्रो मैले त आफ्नो बुढीलाई कुटेको छु ओपन इन अ फकिङ डे लाइक त्यस्तो मान्छेहरू चाहिँ क्यान्सल हुनैपर्छ हो द्याट्स वेयर क्यान्सल कल्चर इज भेरी इम्पोर्टेन्ट त्यो मान्छेले अब प्लेटफर्म पाउनु भनेको होइन सिस्टम कति फ्लड छ भनेर देख्नु हो कि त्यो क्रेजी कुरा हो नि यार त्यो मान्छेको कन्सियस नै थिएन नि थाहा छ त्यो मान्छे लाइक ऊ पनि थिएन कि अलिकति नि गिल्ट पनि थिएन कि उसलाई आई डोन्ट नो इफ इट्स ट्रिगरिङको हिसाबमा म तिमीलाई ट्रिगर गर्नलाई म भनिरहेको छु कि इज इट एक्चुअली वाट इज बिलिभ्स के गेट इट खै मलाई त त्यो मान्छेलाई मतलबै छैन जस्तो लाग्यो द वे ही सेड इट होइन ही वाज लाइक हो यो त गर्नै पर्ने चिज जस्तो भने म त आई वाज इन सक ब्रो ब्रड डे लाइटमा देखिरहेको छु म यो होइन इन्टरभ्यूमा गएर त्यो हिम्मत जुन छ नि त्यस्तो भन्नु त्यो हिम्मत चाहिँ कोहीमा नै हुनुपर्ने कुरा नै होइन क्या त्यो प्लेटफर्म जुन छ त्यो मान्छे त ओ माई गड he's been depicted as हुन्छ नि alpha male हुन्छ नि what he's trying to do but मैले अलिकति राम्रोसित अलिकति if you see it राम्रोसित I just see insecurities popping out के बिस्तारै because के भनेछ भने कुटेको छ भने why because he doesn't want them to leave होइन that's your insecurity kind of amplifying ए ब्रदर कोही मान्छेलाई कुटेर राख्नुपर्छ भने एट वाट पोइन्ट इज द्याट नट किडन्यापिङ हुन्छ नि एट वाट पोइन्ट लाइक अब्युज नि भयो देयर इज लेयर्स टु द्याट सेट द्याट इज क्रेजी हुन्छ नि हाइट होइन लाइक एउटा केटा मान्छे भएर केटी मान्छेमाथि हात उठाउनु पर्ने सिचुएसनमा कस्तो मान्छे चाहिँ पुग्छ भन्ने कुरा हो कि लाइक के माइन्ड सेटमा हुन्छ त्यो मान्छे बिकज उसले बल देखाउनु त गराएन होइन आफूले माया गर्ने मान्छेलाई आफू उसको के बुढी नै भनेको थियो क्यारे आफूले बिहे गरिसके मान्छेलाई हान्छु भनेर पुग्नलाई त्यो त एकदम लाच्छी कुरा भयो क्या एकदमै बुढो मान्छे यार त्यो बुढो मान्छे यार क्रेजी यार कसलाई देखाएको होइन उसले त्यहाँ आएर बरु मैले त्यो बेलामा झगडा परेर केटाहरू ढालेँ भने ल हो दाइ रहेछ कस्तो केटी मान्छेलाई कुट्नु कुरा नि प्राउड हुने कुरा हो भन्ने कुरा हो क्या द्याट्स फक वाट त्यो कन्सियसनेस चाहिँ पुगेन छैन आई थिङ्क द्याट ब्रो वाज जस्ट अफ इट उसलाई कोही भन्ने मान्छे नि वरिपरि छैन कि केटाहरू पनि छैन कि वरिपरि हुन्छ नि थुक्क माचिकन यस्तो नगर्नुपर्ने भनेर भन्ने मान्छे छैन कि कस्ता मान्छे छन् इन्डस्ट्रीमा म त ब्रो त्यो द्याट वाज वान थिङ लाइक मैले दिमागबाट एकछिन त डिलिट गरिसकेको थिएँ डुइन आई थिङ्क कस्तो छ भने एउटा नेपालमा के छ भने हाम्रो लेभल अफ कन्सियसनेस एउटा छ किनकि वी हेभ सिन वेस्टर्न वर्ल्ड होइन के भन्यो के इफेक्ट आयो त्यो डुप्लिकेट हुन्छ भनेर हामीलाई थाहा छ इन सर्टन लेभल तर लट अफ पिपल हु आर नट रियली इन्टु इट उनीहरूलाई कस्तो हुन्छ नि एड्रिलिन हिट भइरहेछ फर इक्जाम्पल मैले एउटा डम सिट कुरा भनेँ मलाई एड्रिलिन हिट आयो बिकज भ्युज भरेर आयो एन्ड इट जस्ट एम्प्लिफाइज इट के होइन बाहिर पनि त्यस्तो छ यहाँ पनि त्यस्तो आई थिङ्क बिस्तारै भइरहेछ नट जस्ट हिम अदर पर्सन हुन्छ अदर पिपल एज वेल वेयर इफ दे से हुन्छ नि कन्ट्रोभर्सियल टेक इट ड्राइल्स अप हुन्छ नि ऊ रङ भए पनि उसलाई थाहा छ ऊ रङ छ तर उसले त्यो जस्ट बिकज उसलाई त्यो एड्रिलिन हिट भइरहेछ नि देन वाज लाइक व्हाट द फक त्यो पनि होला तर आई वुड लाइक टु चेन्ज दिस टपिक टु अ भेरी लाइक के भन्ने एउटा अप्टिमिस्टिक राउटमा जाउँ होइन वेन इट कम्स टु लाइक कन्ट्रोभर्सियल भन्दा नि मलाई आई थिङ्क नेपाल इज द मोस्ट ब्युटिफुल होइन जब त्यो सिक्री हराउने दाइ जस्तो मान्छेहरू भाइरल हुन्छ कि हुन्छ नि उसमा सुनको सिक्री लगाएर सुनको सिक्री हराएको छ नि त्यो दाइ भाइरल भएको छ आई लुक एट हिज पोस्ट आई थिङ्क कृष्ण बनेर हाल्छ कहिले के हाल्छ आई थिङ्क द्याट्स द टाइप अफ पिपल जब हामी सबै नेपाली मान्छे मिलेर त्यस्तो मान्छेहरूलाई चाहिँ माया गर्छ त्यो मान्छेको लाइक कन्टेन्टहरू हेर्छ नि आई थिङ्क द्याट इज द बेस्ट नेपाल के गुराँस नानीको गुराँस नानी भयो आई लभ कन्टेन्ट क्रिएटर्स लाइक द्याट लाइक आई लाइक स्ट्रेस रिलिफ होइन मिम्स पठाउने लाइक आई थिङ्क हामी नेपालीहरू हाँस्ने मान्छे बढी हो क्या हामी धेरै हाँस्छ क्या अनि आई थिङ्क द्याट इज वेयर नेपाल सुड बी हेडेड कि हामी हाँस्दा हँसिलो मान्छेलाई भेट्दा चाहिँ बरु बेटर हुन्छ कि इन्स्टेड अफ अल दिस यु नेगेटिभिटीहरू के सोसियल मिडियामा अलिकति आई वान्टेड टु सिफ्ट हुन्छ नि वाट इज योर न्यू सङ अबाउट अनि त्यसपछि अ बिट अबाउट डिटेल्स अलिकति इफ वी क्यान टक अबाउट इट डेफिनेटली सो बसन्ती हार्ट ब्रेकर भन्ने चाहिँ होइन मेरो एउटा ह्याबिट छ ब्रो हेर मेरो ह्याबिट चाहिँ के हो भन्दाखेरि म अलि इट्स बिन सम टाइम होइन गीत लेख्दाखेरि अलिकति यसो ड्रङ्क भएर लेख्छु कि होइन इट्स फन इट्स
it's definitely amazing होइन बसन्ती चाहिँ it's a very good capture of what my mind state goes through त्यो नाइटमा के होइन बसन्ती मैले लेख्न सुरु गर्दाखेरि अब चाहिँ मेरो प्रड्युसर आएको थियो अनि आई थिङ्क सिजर बोय पनि आएको थियो होइन सो वान आई स्टार्टेड राइटिङ इट वाज अ भेरी रिमझिमी इन्भाइरोमेन्ट के होइन फर्स्ट हाफ अफ इट वाज अ रिमझिमी इन्भाइरोमेन्ट सो द फर्स्ट हाफ इट टक्स अबाउट हुन्छ नि गोरी थी काली थी चम्सी खेलवाली थी त्यही पनि तिमी नै चाहियो मलाई यस्तो यस्तो टाइपको लिरिक्सहरू छ क्या होइन लाइक कति चाहिँ टेक्स्ट गर्ने होला कति चाहिँ म्यासेज गर्ने होला लाइक एकदमै फन टाइपको केटाहरू लाइक हुन्छ नि एकछिन उफ्रे रमाइलो गऱ्यो ओ ड्याम क्रेजी ब्रो अनि त्यहाँ मैले लाइक के भन्छ तिमीलाई चियाबारीमा रिमिक्स थाहा छ बच्चा बेलामा चलाएको थियो नि त्यसमा बाडे न डुँदैछ त्यसलाई मैले काटेर यता ल्याएर राखेको छु सो इट्स सच अ लाइक पार्टी इन्भाइरोमेन्ट के लाइक द फर्स्ट फेज अफ बिङ ड्रङ्क बसन्तीको फर्स्ट हाफ त्यस्तो छ होइन सेकेन्ड हाफ इज वेन लाइक मेरो प्रोड्युसर नि सुतिसक्यो होइन लाइक सिजर बोय सुतिसक्यो द्याट वाज लाइक मेबी 3 AM in the morning and second half is when like the Roxy really hits you, okay, bro. Second half, it's called Heartbreaker, and it's talking about like, oh damn, yaar, to be honest, I miss her. Like, मेरो चित्त दुखिरहेछ अनि so Basanti as a whole, I think 4 minutes something को गीत हो होइन that is a very good encapsulation of like drunk हुँदा फेरि कहाँदेखि कहाँसम्म पुगिन्छ भनेर के Want to experience Italy without leaving Kathmandu? Check out this rooftop pizzeria that's changing Kathmandu's pizza game. Sicily by Teas is a gourmet rooftop Italian restaurant serving authentic pizzas, refreshing breezers, and a tiramisu that blow your mind. With the signature Italian sausage and creamy pastas, it's perfect for date nights and chill evenings. If you want to have the best food tasting experience, Sicily by Teas is waiting to tease your palate. अलिकति अब I'm going to हुन्छ नि ask you this होइन because I want this to be a bit हुन्छ नि me as a brother to brother हुन्छ नि how you're doing अनि त्यसपछि मैले एउटा कमेन्ट पनि लेखेको थिएँ when you were making TikToks it's like whenever you are ready खालको होइन so everybody is like हुन्छ नि kind of like what happened between you होइन if किनकि that's the elephant in the room if you want to talk about it things have been nice like I would like to के भन्ने I don't know if I want to go too much into details because like maybe what happened भनेर भन्दाखेरि maybe one day she and I will both say together हुन्छ नि what happened भनेर होइन किन like म मात्र भन्ने होइन that might be biased but we did broke up होइन that's the thing but to clarify nothing as bad as the internet portrays happened हुन्छ नि shit happened अब के भन्ने होइन shit happened like it was tough होइन I mean, we were together for 5 years, होइन 5 वर्ष. We had a very good run पनि. It was a very beautiful relationship पनि. अहिले पनि when I look back on it, like things were like very pretty. धेरै रमाउँथ्यो हामी लास्ट ह्याप्पी मान्छे थियो हामीहरू होइन but eventually sometimes things don't work out होइन के हुन्छ कहिले के हुन्छ कहिले काहीँ life comes in between होइन a lot of things happened अनि after that I would say like I'm very willing to talk about मेरो post breakup को हुन्छ नि इमोसनहरू चाहिँ I would say like the first week मलाई लाइक रेजिस्टर नै भएन क्या आम अ भेरी लाइक फिलिङ्सबाट इमिडिएटली चाहिँ भाग्ने खालको मान्छे क्या आई डिड रन अवे सेकेन्ड विकदेखि आई वाज भेरी आई स्टार्ट बिङ स्याड अलिकति डिप्रेस थिएँ अनि द्याट वाज वेन लाइक आई स्टार्ट गेटिङ कमेन्ट्स लाइक हुन्छ नि चिटर भन्छ मान्छेहरू होइन यु फम्बल त्यसो भन्छ यु फम्बल द फेयर होइन fumbling is a life experience it would give me inspiration for lyrics but cheater once that really got to me and then I started looking I would say it's not the posts that bothered me होइन किन भन्दाखेरि उसले म त उता मैले माया गरे मान्छे हो होइन and you know maybe in some places I still do उसले त मलाई जे भनेर के छ र होइन यसले भने त हो जस्तो हुन्छ but when I saw the comments that's when it really hit me हुन्छ नि damn they were talking shit about me man like they were talking about me like I was the worst person in like the world type okay and the saddest part is the same people that used to be in my comments that used to make TikToks on my songs same people that used to say like oh my god Zindai we love you guys as a couple or we love your music they were the same people talking shit about me and then I look at my DMs there's no DMs like no one ever asking what happened between you guys and it's just this idea of like the internet what they going like oh my god you asshole you cheater you didn't deserve her you ugly like they call me the worst things bro oh my god they call me the worst things bro oh my god Roxy khana man lagne garera yaar right but they were calling me like ekdamai mean things you know like just one of the other things that really bugged me about the comments was like
पहिला चाहिँ दे लभ द फ्याक्ट द्याट आई वाज अ बाइसेक्सुअल म्यान होइन पहिला चाहिँ दे वर लाइक हुन्छ नि बाइसेक्सुअल रहेछ इन टच विथ फेमिनिन साइड अनि नाउ द्याट द ब्रेकअप हेज ह्यापन एन्ड नाउ दे थिङ्क आम एन एसोल फर सम रिजन होइन दे आर लाइक छ्या त्यो त गे छ होइन हि लुक्स सो गे हि लुक्स ट्विङ्की what the fuck what happened like हुन्छ नि अनि so like I was saying so मेरो emotion went from like हुन्छ नि not dealing with it to being very sad about the breakup and immediately it went to being very like cautious about the breakup एकदमै म like I was at a point of very anxiety like it was not just one comment नि त it was like हजारौँ comment थियो के हजारौँ comment like oh my god my friends were being dragged into it हुन्छ नि everyone that I talked to or even interacted with was being dragged into it तैले गर्दा होला यसले गर्दा होला उसले गर्दा होला suddenly it was a place of very कस्तो panic हुन्छ नि I did have a panic attack पनि बिचमा oh my god that was a tough few days oh it was के भन्ने but eventually I thought like हुन्छ नि maybe मान्छेहरूले चाहिँ यो सबै भनिरह हो because उनीहरूलाई मेरो side of the story थाहा छैन भनेर होइन and I think there's a mutual respect between me and my ex both होइन we're choosing not to very much talk about the relationship होइन किनभने यस्तो पनि छ क्या हाम्रो केसमा हाम्रो दुवैजनाको केसमा के पनि छ भने we could speak in details and explain how we really felt about the breakup उसको साइडबाट र मेरो साइडबाट but I do not think people are there to hear that के like मैले भने बुझ्यो नि त्यो होल कमेन्टको मान्छेहरू आर दे रेडी फर द्याट मच्योर कन्भर्सेसन अफ वाइ द्याट ब्रेकअप ह्यापन्ड होइन सो वी आर नट गोइङ द्याट मच इन डिटेल अबाउट इट बट बेसिकली आफ्टर द्याट मैले एउटा स्टेटमेन्ट चाहिँ पोस्ट गरेँ हेर म चिटर चाहिँ होइन यस्तो नभन द रिलेसनसिप आई डु फिल ब्याड द्याट आई लस्ट हर उसले त मेरो लागि धेरै गर्दै थियो त होइन त्यो म्यानेजरकै कुरा भयो भने सी वाज ह्यान्डलिङ द म्यानेजमेन्ट इभन दो लाइक हुन्छ नि उसको काम थिएन उसले सी वाज लाइक आइल डु दिस फर यु म यो गरिदिन्छु तिम्रो लागि सी पुट मी इन प्लेसेस लाइक सी टुक मी फ्रम लाइक I would say 1000-2000 भ्यूको आर्टिस्टबाट सी टुक मी टु अ मिलियन भ्युजवाला आर्टिस्ट होइन एन्ड फर द्याट लाइक आई फर बी ग्रेटफुल पनि मैले अस्ति भनेको थिएँ यो कुरा मलाई स्क्रिप्ट पढ्यो भन्छ अहिले स्क्रिप्ट के पनि छैन नि मेरो हातमा साला अनि अभियसली हाम्रो रोयल्टिजहरूको पनि कुरा भइहाल्यो होइन आई फर एभर ओभर द्याट अनि मैले यो सबै कुरा क्ल्यारिफाई गरेँ कि होइन अनि त्यसपछि आई वाज लाइक आई लिभ द इन्टरनेट अहिलेको लागि that is something you cannot live with every day oh my god they were dragging me like they were calling me everything I could be ke अस्ति आएर त the abuser भन्छ oh my god that shit was so scary like बुझेनौ त्यो जब तिमीले के गरेछ छैन अनि everyone is telling you तिमीले गरे that's such a bad place to be in अनि त्यसपछि I left the internet for a week अनि त्यसपछि भन्छु एक हप्ता म स्याड भएँ इमोसनल भएँ होइन डिल गऱ्यो अरे अनि एक हप्तापछि म फर्केर आएँ अनि त्यसपछि आई लुक एट द भिडियो द्याट आई पोस्टेड त्यो अनि चाहिँ मैले यस्तो गरेको थिएन क्ल्यारिफिकेसनवाला ओन्ली थिङ द इन्टरनेट ह्याड टु से वाज लाइक oh my god you are reading off the script honey you're doing this honey you fake ass motherfucker honey you manipulator and I was like hey मैले नबुझाइ रहेछ they are not here to listen to my side of the story or either side of the story होइन मान्छेहरू कस्तो पनि छ भने they are on both of our like हुन्छ नि लाइभ्स उता गएर भिजनले यस्तो भन्यो भन्दा चाहिँ यता गएर उसले यस्तो भन्यो भन्दा चाहिँ एन्ड देन आई लकिली इनफ आई हेभ लाइक भेरी नाइस फ्यान्सहरू पनि किन आई वाज लाइक उसले साँच्चै त्यस्तो भन्यो अब बुझ त गएर सी हेजन सेड लाइक हुन्छ नि उनीहरूले चाहिँ आएर भनिरहेको छ नि कमेन्टमा अनि दे आर गोइङ एन्ड टेल हर एज वेल लाइक भिजन दाइले यस्तो भनिरहेको छैन भनेर बट दे अनि ओ माई गड एन्ड देन आई रियलाइज लाइक इमेजिन देयर इज अ ड्रामा होइन इमेजिन दिस गोज इन टु अ ड्रामा होइन इमेजिन वी रियली टर्न अगेन्स्ट इच अदर होइन सबभन्दा फाइदा त्यहाँ त टिकटकलाई छ नि त मेरो लागि छैन उसको लागि त्यति छैन होइन एन्ड द्याट्स वाट दे वान्ट जस्तो फिल भयो कि मलाई लास्टमा एन्ड देन आई रियलाइज ओ माई गड भयो सरी म त सिङ्गर हो ड्रामा च्यानल होइन आई रादर बी अफ दिस एन्ड आई डोन्ट वान्ट गेट इन टु दिस भनेर त्यसपछि अब अहिले स्याडनेस इज ब्याक यु नो एन्ड आई थिङ्क मैले फर्स्टमा हेरेँ होइन म पनि ठ्याक्कै टिकटक भित्र छिरेँ अनि आई सी दिस हुन्छ नि भिडियोज अनि फर्स्ट थिङ चाहिँ पब्लिसिटी स्टन्ट जस्तो कमेन्ट्सहरू पनि देखेँ क्या मैले होइन आई वाज लाइक I don't think so because the depth that it has, I don't think it's हुन्छ नि this is too good to be हुन्छ नि what publicity do I get by being called a cheater man like त्यही त होइन गीत प्रमोट गर्न oh my god and I think अनि कस्तो मैले अर्को कुनै के कुरा देखेँ I could see what you were feeling होइन you were kind of like you don't want that whatever is happening you just want out of it जस्तो feel भयो अनि अर्को कुरा के हो भन्दाखेरि when you are in a relationship the hardest part is people who you don't know or not close to you try to be in that relationship as if they were there from day one होइन कस्तो एउटा भइदिन्छ भने I don't know what they feel entitled to go and हुन्छ नि strike a war के
यतापट्टि खुच यहाँपट्टि खुच नट जस्ट इन्टरनेट होइन इट्स जस्ट आई थिङ्क ह्युमन टेन्डेन्सी हो कि के हो I think so, yeah. होइन बट मैले पनि त्यो फेस गरेको छु वेयर इफ समथिङ ह्यापन्स you're already villainized. Oh my god, maybe the first time in life that. होइन their supporters अनि आफूमा चाहिँ केही प्रोसेसै गर्नु पाएको हुँदैन इट्स जस्ट फ्लड्स एभ्रिथिङ होइन अनि मलाई त्यही लागिरहेको थियो हर थिङ ओके योर थिङ ओके बट वाइ आर द बिचको मान्छेहरू चाहिँ किन यति I think so तातिरहेको too. छ जस्तो भयो क्या बिकज म पनि आई हेभ नो राइट टु बी लाइक हुन्छ नि यो गर त्यो गर बिकज द ओन्ली पर्सन इन द्याट रिलेसनसिप वर यु एन्ड हर Yeah. हुन्छ नि नो बडी इज इन्टाइटल्ड इनफ or nobody has the right to be nagging on if like के भयो कस्तो भयो कहाँ भयो होइन लाइक म यताको कुरा उता पुऱ्याइदिउँ लाइक वाइ द्याट एक्स्ट्रा सस हुन्छ नि अनि एउटा लोनलिनेस पनि हुँदो रहेछ when everybody is turning against you होइन Yeah. what it's just you wanna Yeah, exactly. एउटा रियालिटी भन्ने the other gender might have a shoulder to lie on but when it comes to men they don't have shoulder to हुन्छ नि put their head के they have to find a corner हुन्छ नि and then bottle up their emotions But like, in reality कस्तो छ भने in the social media we live in menलाई आफ्नो इमोसन्स त्यस्तो इभोक गर्न त्यस्तो दिएको छैन Yeah. I mean, like, पहिला त I thought they liked it when I was emotional. Now it's too gay. I don't know. But एउटा कुरा के पनि मैले फिल गरेको भन्दाखेरि होइन त्यो होल कमेन्ट्स त्यो एभ्रिथिङ वेट होल्ड अन मैले मेरो थट प्रोसेसै बिर्सेँ everything going on with all that comments. Oh, so एउटा कुरा चाहिँ के छ भन्दाखेरि a lot of people are telling us we were so public about our relationship होइन डेफिनेटली ब्रेकअप भएपछि के भयो त थाहा पाउनु मन छ नि त होइन विच आई डु फिल लाइक हुन्छ नि इट्स अ जेन्युन कन्सर्न मैले नि लाइक अब कुनै मैले मनपर्ने कपालहरू छ अरे होइन टिकटकमा उनीहरूको ब्रेकअप भयो भने के भयो जस्तो हुन्छ होइन बट त्यसको एन्सर त लाइक हुन्छ नि त चिटर मुजी फर्मुलर मुजी अग्ली मुजी तेरो गीत ट्रास भन्ने होइन नि त could have asked, like, you could have asked both of us without being so on arms about it, so angry about it. This goes back to your masandri wala kura ke duite kura problem cha ke yo thama tha cha. This is a very good example pani. That's what I didn't like. Utapati side where it was like, oh my god, this man must be trash. Like huncha ni yo ugly cha हैन यो यसको मुख राम्रो छैन यो केटी उसको लागि धेरै हट थियो त्यस्तो कुरा आयो हैन तर I'm not going to be like उसको कमेन्ट सेक्सनमा नि आएन के त्यस्तो कमेन्टहरु medium कमेन्टहरु we both understood the medium comment where there's like what happened, what is going on भन्ने वाला हैन what we didn't understand was मेरो comment like उसको comment section मा आएर त्यस्तो भन्ने also उलाई गएर हुन्छ नि like जे पाइ त्यही कुराहरु गर्ने like हुन्छ नि केटीहरुलाई भन्छन् slut shame गर्ने यताउता गर्ने यस्तै हो उस्तै हो भने we didn't like I don't think हुन्छ नि दुईटै कुरा राइट हो के बुझेनौ you get what I'm saying like मैले त त्यति मात्र भन्नु खोजेको कि केटीहरूले पनि गएर यो केटा मुजी थोपडा न सोपडा प्रियङ्का चोपडा नि भन्नु भएन केटाहरूले पनि गएर नि यो केटी यस्तो नभने चाहिँ हुन्थ्यो द्याट्स वाट जेन्डर वार इज के एन्ड इट एक्जिस्ट अन द इन्टरनेट फर नाउ मैले अघि नै भनिरहेको थिएँ रियालिटीमा छैन रियल लाइफमा मलाई कसैले आएर त्यसो मुखमा भन्ने छैन होइन तर आई विस इट डिडन्ट एक्जिस्ट अन द इन्टरनेट यो जुन जेन्डर वार छ हुन्छ नि आई फेल लाइक द वुमेन देयर फेल्ट इट इजियर टु villainize मी बिकज अफ द जेन्डर इट्स सेल्फ के तिमीले बुझ्यौ नि इफ ह्युमन बिङ्स वेयर जेन्डरलेस ऊ र म मात्र थियो र केटा र केटी थिएन भने मेबी यस्तो साह्रो हिट हुँदैन थियो कि बुझ्यौ नि बट वी आर जेन्डर्ड पिपल बोय एन्ड गर्ल अनि At last, do you guys have a mature conversation at the end? Yeah, we did. Actually, we did talk about it because we have a lot to talk about, obviously, I know. We did have a very mature conversation about it. And I did understand her like side of things. When we didn't, I did not understand, you know. But when we did talk about it, like, honestly, imagine we were not so public about our relationship, right? Imagine we were like, like couple video, it must have hit like a couple millions so easily in the TikTok, you know, with paradigm and everything. यो सबै नभएको भए यदि हामी एउटा दुईटा रेगुलर पार्टी भएको भए द थिङ्स द्याट सी डिड अन सोसियल मिडिया पनि इट्स ओन्ली फेयर द्याट लाइक सी डज इट आफ्टर सोसियल लाइक इट्स काइन्ड अफ वाट गोज अन के हुन्छ नि ए म चाहिँ यस्तो रहेछ भनेर भन्नु त लाइक एउटा केटीले एउटा केटा लाइक आफ्नो एक्स बोयफ्रेन्डलाई भन्नु इज नट द्याट बिग अफ अ डिल के आई रियली वेन आई लुक्ड एट हर कन्टेन्ट अनि मैले सबै कमेन्ट डिलिट गरेँ भने द्याट कन्टेन्ट डिड नट हर्ट मी के तिमीले बुझ्यौ मैले भनेको अनि आई थिङ्क द्याट इज द प्रब्लम यु नो द स्पटलाइट वाज द प्रब्लम के आई विस स्पटलाइट चाहिँ मेरो म्युजिकलाई अनि उसको इन्फ्लुएन्सिङलाई लाइक हुन्छ नि त्यसलाई बढी फोकस गएको भयो त्यो इन्स्टेड अफ हाम्रो लाइक यु नो रिलेसनसिपलाई भनौँ न डु यु फिल लाइक हुन्छ नि द वे योर इमेज वाज पोर्ट्रेड कुड हेभ बिन समवट अभोइडेड अर कुड हेभ बिन हुन्छ नि अलिकति डन बेटर
उता साइडबाट आई थिङ्क लाइक उसको राइट हो टु पोस्ट वाट एभर सी वान्ट्स होइन अनि अल्सो यस्तो पनि हो क्या पिपल वान्टेड टु एक्जाजुरेट थिङ्स पनि काहीँ न काहीँबाट नआएको नि होइन हुन त होइन तर अल्सो लाइक चिटर र अब्युजर नै त भनेको छ होइन नि त त्यहाँसम्म सो होइन इट कुडन्ट हेभ बिन अभोइडेड यु नो वाइ आइल टेल यु ब्रो आइल टेल यु दिस नेभर कुड हेभ बिन अभोइडेड किन थाहा छ इभन वेन वी वर टुगेदर लाइक हुन्छ नि मेबी दिस अल्सो प्लेड अ स्मल पार्ट होइन मेनी थिङ्स भयो ब्रेकअपको लागि तर इभन वेन वी वर टुगेदर एन्ड वी वर भेरी ह्याप्पी एन्ड वी वर सिक्योर we used to get comments like this के like all the fucking time she used to get comments like this के तेरो केटाको बानी चाहिँ ठिक छैन तेरो केटा यस्तो छ तेरो केटी उस्तो छ तेरो केटा उस्तो छ होइन रोन्डो एन्ड I got called रोन्डो like crazy bro रोन्डो भन्थ्यो बोका भन्थ्यो चिक्ने and that's so fucking crazy bro it's so fucking crazy and that was before the breakup okay I don't think this could have been avoided even if she stayed completely silent about it and these comments would have still come पहिला पनि आइरहेको थियो होइन now it's just like after the breakup it was very easy to snowball that shit के हुन्छ नि Do you think moving forward you'll be less open about your life? I think so too, yeah. Like, especially, I don't think, lucky for me, I don't want to be in a relationship right now, and I'm not planning on seeing anyone, you know. But I do think, like, being that vulnerable on the internet is a shitty thing to do for yourself, bro. After mental health, like, because when we were posting couples TikTok together, हामीले त हाम्रो happiness share गरिरहेको थियो नि त, like, it was not like, haha, हाम्रो couple राम्रो तिमीहरूको नराम्रो भने होइन नि त, हामी we were just posting whatever like दुईजना रमाइलो गरेर चाहिँ टिकटक पोस्ट गरेर that was it तर I never realized like त्यो त्यसरी स्नोबल हुनसक्छ भनेर होइन I definitely don't think I'm dating for a long time पनि तर I do think I'll be very silent yeah अब चाहिँ म I don't know if I can तर म सकेसम्म चाहिँ मेरो लाइफको धेरै कुरा सर्टेन कुराहरू चाहिँ हुन्छ नि अलिकति आफ्नै लागि राख्छु यार सबैसँग बाँड्ने चिज चाहिँ सबै कुरा होइन रहेछ लाइफको अनि अलिकति अब हाउ क्यान हुन्छ नि people in the same situation who just had a breakup can feel better about themselves if you can हुन्छ नि some maybe you're doing something to make yourself better Kasa छ like if you can give them a bit of one of the easiest ways like मैले पहिलादेखिको ब्रेकअपदेखि सबै ब्रेकअपमा मैले सिकेको कुरा चाहिँ के हो भन्दा होइन डोन्ट विलेनाइज लाइक हुन्छ नि तिम्रो पार्टनरलाई डोन्ट फोकस अन द गल्ती अफ यर पार्टनर होइन लाइक मलाई अहिले सजिलो किन भइरहेको छ भन्दाखेरि when I think about her I still think about like हुन्छ नि मेरो घरमा भात खान आएको like हुन्छ नि we went to a lot of places like the good memories you know अनि त्यो होल चिजले गर्दा चाहिँ मलाई हुन्छ नि ममा त्यो रेज छैन एङ्गर छैन हुन्छ नि सेन्स अफ लाइक हुन्छ नि ओ नो टाइपको मोर लाइक instead of thinking like हुन्छ नि ओ माई गड यो रिलेसनसिप त यसरी खत्तम भयो होइन ओर थिङ्किङ लाइक हुन्छ नि पहिला यस्तो थियो आई लस्ट इट अल भन्दा नि वाउ म त क्या लक्की थिएँ म त क्या आइ एम सो ग्रेटफुल द्याट यो टाइममा मैले यो सबै गर्न पाएँ त्यो मान्छेसँग यु नो व्हाट आई मिन लाइक दिस इज इट रियली डज हेल्प विथ द ब्रेकअप है लाइक आई डु थिङ्क ब्याक अन आवर रिलेसनसिप एन्ड लाइक ओ माई गड द्याट वाज सच अ नाइस रिलेसनसिप यु नो आई एम सो ह्याप्पी लाइक आई गट टु यु नो talk about like I got to spend that time with that special person and you know do you think if a partner has gone from your life you can still be friends no no that is stupid that is so stupid that is like the worst thing that like bro I have heard people just like he's my ex but we're just friends त्यो दुईजना मध्ये एकजनालाई स्योर फिलिङ छ अनि एकजनाले चाहिँ झुलाइराख्यो आई एम सरी टु हुएभर्स आर फ्रेन्ड्स विथ your ex एकजनाले झुलाइरह्यो अर्कोलाई फिलिङ छ एन्ड आर होपिङ दे आर गोना बी ब्याक टुगेदर इट्स नट गोना ह्यापन लाइक मलाई कस्तो लाग्छ भने when you're in a relationship 1 year 2 year plus भइसकेपछि there's a visceral feeling visceral emotion about हुन्छ नि each otherको lives-को and you have so many connections and if somebody or both of you decide to cut it off हुन्छ नि if you guys are still friends there's no way going back here like हुन्छ नि त्यो friends भइसकेपछि either of you will catch feelings again or just be problematic definitely होइन because त्यो एउटा thought process आइरा हुन्छ don't expect to be friends you know what I mean it's a toxic thing तिमीले कानिएको त्यो लाइन सुनेछ even when somebody go away the feelings don't ever go away भनेर भन्छ नि I think that's true bro that's like it's shady as fuck shady being friends with your ex is shady unless you're planning on getting back together अनि ब्रेकअपको सेन्सेसन चाहिँ कस्तो थियो भने मेरो लागि चाहिँ when I had like heavy heartache के
लाइक त्यो हुँदो रहेछ कि फर्स्ट टाइम त्यो हुँदाखेरि आई वाज लाइक वाट लाइक आइ एम ह्याभिङ फिजिकल पेन फिजिकली मुड दुख्छ है फिजिकली क्रेजी पेन हुन्छ अनि इट्स जस्ट लाइक यु सब यु लेट हुन्छ नि यु आई नो वाट पिपल ट्राई टु डु एन्ड वाट आई ट्राई टु डिड आफ्नो फिलिङ्सलाई यता उता छाडेर वाट्स द नेक्स्ट थिङ यु ट्राई टु हप अन इट गोज गुड फर 2 weeks त्यसपछि यु क्यान गो ब्याक टु द्याट हुन्छ नि रट जस्तो अनि मैले चाहिँ के थाहा पाएँ वाट्स देयर भने यु लेट यर इमोसन्स आउट रहेछ क्या इफ ल ठिक छ इफ युआर फिलिङ दिस डोन्ट गो अवे फ्रम दिस फिलिङ्स होइन डकुमेन्ट इट मेबी राइट इट जर्नल इट टेल टु पिपल अनि त्यो एउटा फेज अफ हुन्छ नि ए यो यस्तो चाहिँ हुँदैछ है एउटा खाली ठाउँ चाहिँ छोड्नु पर्ने रहेछ कि नो कन्ट्याक्ट रुल त्यो छँदैछ बट एटलिस्ट इफ युआर लाइक 4-5 वर्षको रिलेसनसिप छ 1 वर्ष चाहिँ एउटा ग्रिभिङ मोमेन्ट हुन्छ नि वेयर यु ट्राई टु कलेक्ट द्याट इमोसन एन्ड देन पुट इट समवेयर वेयर युल गेट प्रोडक्टिभिटी डन जस्तो लाग्छ द्याट्स वाट हेल्प मी होइन इफ समबडी इज ट्राइङ टु हुन्छ नि स्नब आएर कोही साथी आएर तिम्रो ओ यार तिम्रो एक्स त यस्तो यस्तो इफ ही ओर सी इज रियली यर फ्रेन्ड तिम्रो साथीले त्यो गर्दैन हो इफ युआर किनकि तिमी एउटा लाइनमा गइसक्यो तिमी माथि गइरहेछ अनि कोही तिम्रो साथीले आएर च्यापाएर तिम्रो एक्सले त यहाँ थियो तिम्रो एक्स त त्यहाँ थियो यस्तो कुरा गर्यो भने तिमीले मलाई हेल्प गर्न खोजिरहेको हो कि तिमीलाई ड्रामा चाहिरहेको होइन एक्ज्याक्टली द्याट अनि मैले मेरो साथीहरू जो भने लाइक भनिसकेँ आइदर यु डु दिस or either you're not my friend. Like, don't talk about my ex, bro. I will figure shit out with my ex on my own. I don't like people talking shit about her or even telling me she's here. I don't like to know. And once you eliminate those people, it gets better as well. Once you block those people, if you're having the dilemma, like, bro, at least have some self-respect that you can completely eliminate those people out of your life. Definitely. Ani मैले अर्को कुरा के realize गरेँ भने when you are in a relationship, people ले भन्छ नि like you grow together भन्छ नि. It's not the point. भन्छ नि. मलाई के लाग्छ भने when you are in a relationship, you have individualism. Yeah, definitely. एक अर्का आफ्नोमा ग्रो भयो भने बल्ल it heals together. होइन मेबी वान एउटा मान्छे आफ्नो स्टेजमा छ अर्को मान्छे आफ्नो स्टेजमा छ स्योर द्याट ह्यापन्स यु माइट बी अ बिट वेल अफ देन यर पार्टनर बट ग्रोइङ टुगेदर कहिले पनि हुन सक्दैन जस्तो लाग्छ इट्स जस्ट आफ्नो इन्डिभिजुअलिजम भएन भने द अदर पर्सन विल अल्सो नट रेस्पेक्ट यु बिकज मैले अथवा कोही केटी अथवा कोही केटाले एकअर्कालाई मन पराएको छ भए दे आर इन फर द पर्सन यु वेयर होइन अनि त्यो हुँदै गएर इफ यु लुज द्याट एसेन्स देन इट्स जस्ट लाइक युर नट यर सेल्फ या डोन्ट लुज यर सेल्फ तर यु क्यान ग्रो टुगेदर दुवैजनासँगै मेच्योरिटी बुझ्न सकिन्छ होइन आफ्नो जर्नी हुन्छ यस डेफिनेटली इट्स नट अ सेम जर्नी यु नेभर बिकम जस्ट वान होइन आफूको हो त चिन्नुपर्छ डोन्ट फर्गेट यर सेल्फ इन अ रिलेसनसिप होइन तर यु क्यान डेफिनेटली ग्रो टुगेदर चाहिँ होइन नयाँ जर्नी लिन मिल्छ नयाँ एक्सपिरियन्सेससँगै गरेर होइन मच्योर हुन सकिन्छ तर नेभर फर्गेट योरसेल्फ डोन्ट मैले देखेको छु कतिजना मान्छेहरू गो इन रिलेसनसिप दे हेभ कम्फर्ट एन्ड दे स्ल्याक डाउन के होइन द्याट यु सुडन्ट आई स्वेयर टु सेल्फ केयर जस्तो कुराहरू भयो लाइक हुन्छ नि इफ युआर हिटिङ द जिम for do yourself. Yeah, consistently. Like just because you got the girl doesn't mean like stop doing the gym. Definitely. It's fine. Just पहिला ड्रेस अप बडी गर्थ्यो भने रिलेसनसिप भएपछि अलिक कम त्यस्तो चाहिँ नहुनु जस्ट लाइक बिकज सेल्फ केयर इज सो आफूमाथि आफू यु हेभ टु किप डुइङ इट बिकज त्यो एक्सटर्नल फ्याक्टरले चाहिँ यताउता जानु भएन भन्नु खोजेको कि मैले चाहिँ अनि देयर इज अ प्रोपोगेन्डा मैले हेरिरहेको थिएँ वाट डु यु फिल अबाउट दिस प्रोपोगेन्डा अथवा यो सेङ कल ह्याप्पी वाइफ ह्याप्पी लाइफ It's definitely true. It's definitely true. Because कसरी भन्ने बिकज त भन्नु पर्दैन बट इट्स डेफिनेटली ट्रु यु नो लाइक तिम्रो माइन्डसेट कम्प्लिटली तिम्रो पार्टनरमा रिलाइ त हुनु भएन होइन बट when your wife is there being happy being cheerful होइन being supportive like लाइफमा एउटा झन् एक्स्ट्रा लेयर अफ कम्फर्ट आउँछ क्या सो डेफिनेटली लाइक अब मेरो लागि चाहिँ ठ्याक्कै उल्टा छ कज यो नवाल रविकान्तले भनेको थियो होइन प्रोपोगेन्डा चाहिँ के हो भन्दाखेरि द्याट्स जस्ट उताले एउटा प्रोपोगेन्डा भन्यो बिकज इफ द हस्बेन्ड इज नट ह्याप्पी होइन आई थिङ्क बोथ सुड बी कन्सिडर्ड इक्वली के डेफिनेटली ब्रो होइन अनि त्यो एउटा छ नि अब
जे जस्तो आफू जे जस्तो स्टेटमा भए पनि ह्याप्पी वाइफ ह्याप्पी लाइफ Oh. आई डोन्ट थिङ्क द्याट सुड बी द हुन्छ नि थिङ द्याट यु बिलिभ होइन I think we should say happy spouse, happy house. होइन त बिकज दुवैजनाको बुढा चाहिँ रिसा भयो भने बिचरा त्यो बुढले चाहिँ के गर्छ नि होइन डेफिनेटली दुवैजना नै राम्रो माइन्डसेटमा हुनु पऱ्यो नि होइन एक्ज्याक्टली यु हेभ टु हेभ दिस हुन्छ नि त आफू चाहिँ कस्तो छस् लाइक चेकअप अन यर सेल्फ हुन्छ नि इभन इफ यु आर इन दिस हुन्छ नि होल गुड ओर ब्याड चेकअप अन यर सेल्फ हुन्छ नि इफ युआर गोइङ माथि अति हल्लिँदै ओ सिट अब आई फाउन्ड एभ्रिथिङ maybe check up on yourself. Is this really what you want? Don't relationship the only thing I want. Relationship the only thing I want. Afuma self check chani chani ma body udira chu ke hawa ma. Also like first honeymoon phase ma the dopamine is crazy. And then you be like no, this is my goal. Eta ni haina uta ni haina. Sure, I have somebody now and ma pani usko लागि छु. But त्यो जुन चाहिँ laser focused ठाउँ छ नि you have to go there जस्तो लाग्छ क्या and that's why people respect you honestly definitely if you don't have that hunger that grind like nobody's going to respect you even your spouse हुन्छ नि जति जे भने पनि त्यो त हो you don't want to be lost you know like and त्यही केटाको केसमा नि केटीको केसमा पनि होइन like I'm dating someone होइन and then suddenly like हुन्छ नि they have lost a sense of themselves it's very concerning for me as well नि त होइन केटीलाई पनि सेम कुरा अब एउटा केटा डेट गरिरहेछ he was like very into music suppose होइन एकदम खतरा म्युजिसियन थियो अब डेट गरेपछि he is slacking off and he's just sleeping around and he's just like oh that's all I want in life and that's a hard conversation के फेरि रिलेसनसिपमा होइन त्यो त हो बिकज कोही केटीले अब म डेट गर्दा केटीले आएर सिधै भन्ने तिमी त म्युजिकै गर्न छाड्यो यार दिस इज भेरी नट द्याट अट्र्याक्टिभ टु मी होइन मलाई पचाउनु त गाह्रो हुन्छ नि त होइन I think एउटा moving motion भएन भने चाहिँ yeah people definitely lose interest not saying that हुन्छ नि कहिलेकाहीँ मान्छे slack off हुन्छ कहिलेकाहीँ एउटा हुन्छ everybody has that phase where you drop off के हुन्छ त्यही बेला हो आफ्नो पार्टनरले हेल्प गरिदिने तर कतिसम्म भन्ने नि कुरा हो कि how long will she hold hands for you हुन्छ नि bounce back गर्नलाई perfect plus like women are beautiful man like they will लाइक हुन्छ नि स्ट्रगल पऱ्यो भने तिमीलाई हेल्प चाहिँ गर्छ क्या दिस हो यो चाहिँ अब फेरि अघि नै मिसएन्ड्रीको कुरा गऱ्यो यो चाहिँ मसाजिनीको कुरा गरेको मसाजिनीले चाहिँ के भन्छ नि केटीहरूले फ्याट्टै छोडेर गइदिन्छ केटो तँलाई बिइङ अ म्यान इज अ स्ट्रगलफुल लाइफ अल दे केयर अबाउट इज मनी एन्ड सक्सेस त्यो पनि ट्रु होइन ब्रो लाइक women they do care about you moving forward say definitely and as a man you want that as well हो कि होइन भन न केटी मान्छेले तिमीसँग पैसा छैन भनेर छोड्ने होइन कि तिम्रो लाइफ चाहिँ यसरी तिमीले लगिरहेको छ कि छैन आर यु मुभिङ फरवर्ड अर नट होइन तिमी बम भएर बसिरहेको छ भने त डेफिनेटली लाइक सी इज गन बी वर्ड फर हर फ्युचर बिकज तिमीहरूको फ्युचर त अब जोइन्ट भइसक्यो होइन र एन्ड वेन इट कम्स टु द्याट वुमेन आर भेरी हेल्पफुल टु लाइक वेन आई हेभ स्ट्रगल थ्रु माई करियर वेन आई हेभ लाइक हुन्छ नि मेहनत चाहिँ म गर्थेँ तर फल आइरहेको थिएन भने देवर देयर लाइक हुन्छ नि यो बाटोबाट नि फल टिप्न मिल्छ यो रुख पनि छ यो रुख पनि छ होइन मेबी आई वुडन्ट हेभ युज टिकटक एज मच इफ आई ह्याडन्ट डेटेड मेरो एक्स होइन सी वाज इन्टु भेरी इन्टु टिकटक एन्ड सी वाज लाइक वाइ आर यु नट अन टिकटक टिकटकमा क्या गीत चल्छ त किन टिकटकमा छैनस् भनेर भन्थेँ आई वाज लाइक वाट इज दिस भनेर द्याट वाज ब्याक इन आई थिङ्क 2019 2020तिर एन्ड देन आई स्टार्ट टिकटक एन्ड द्याट्स लाइक यु नो what I mean like yeah women really man they're beautiful I think it last man drives around to you ne because कस्तो भन्दाखेरि मान्छेहरूले अरूहरूमा सेटिस्फ्याक्सन खोज्न सक्छ तर आफूमा म त सफिसियन्ट छु यार जबसम्म नभनेसम्म त्यो त्यसले ब्रेकअपमा नि हेल्प गर्छ म त सफिसियन्ट थिएँ रिगार्डलेस अफ वाट इज फर्स्टमा वेन यु आर स्टार्टिङ इन अ रिलेसनसिप भर्खर बुढाबुढी हुँदाखेरि इट्स हार्ड because you don't know your self-esteem कम हुन्छ you don't know if other person will still like you एकजना गयो भने त अर्कै आउँदैन होला भन्ने सेल्फ डाउट्स हुन्छ but as you age as you get the grit as you get हुन्छ नि confident in yourself like हुन्छ नि whatever shit hits the fan you are there हुन्छ नि you will get back up भन्ने थाहा हुन्छ के because पहिला त get back up गरेको थिएँ अब किन गर्दिनँ भन्ने एउटा चाहिँ हुन्छ कि regardless of why is this new भन्ने एउटा चाहिँ हुँदो रहेछ and once you go get life हुन्छ नि sometimes अब breakup happens it happens हुन्छ नि you meet couple of your friends हुन्छ नि you have a concert you go into concert हुन्छ नि get a glass of beer maybe ल ठिक छ life is a bit better now हुन्छ नि and once you get a good hobby or something it gets झनै better so there's a curve to it yes definitely you will never यस्तो म एउटा चाहिँ भन्छु people who are lonely people who are in that के भन्छ ठाउँ नि this shall pass too भन्ने चाहिँ
एउटा राखे हुन्छ कि इनबिल्ट गरे हुन्छ कि आफ्नो माइन्डमा बिकज द्याट हेल्प मी अ लट हुन्छ नि वेन आई वाज अलोन दिस स्याल पास टु भन्दै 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 निस्किया हो क्या म त्यहाँबाट होइन त्यो एउटा चाहिँ मलाई एकदम हेल्प गर्यो बिकज टाइमको जुन चाहिँ एउटा के भन्छ त्यसलाई एसेन्स अथवा तिम्रो एउटा सेन्स अफ टाइम हुन्छ नि त्यो ब्रोकन हुने रहेछ क्या वान युर लोन्ली इट फिल्स लाइक इट फिल्स लाइक इट्स नेभर गन गो अवे बट सेयिङ्स अथवा एउटा बिलिफ एउटा राख्यो भने द्याट्स वाइ पिपल वर्सिप गड people have हुन्छ नि higher being because that lets you out of the situation you are and this shall pass too was my god for that हुन्छ नि अनि म त्यो गए अनि suddenly things happened good things happened अनि एउटा सिन्ड्रोम पनि के हुँदो रहेछ भने but good things happen ल यार यो जान्छ कि हुन्छ नि it won't stay कि भन्नेमै you ऊ रहेछ but once you feel like I'm worth of it हुन्छ नि म किन छुइनँ everybody else is getting why am I not worth it I am भन्दै गयो भने चाहिँ अलिकति it gets better मेरो लागि चाहिँ त्यस्तो भयो थियो what about you मेरो लागि I don't know like त्यही मेरो लागि चाहिँ हुन्छ नि कस्तो भन्ने त्यही just the idea of you know जे थियो राम्रो थियो भन्ने कुराले हेल्प गरिरहेछ मलाई चाहिँ हुन्छ नि जे थियो राम्रो थियो जे थियो ब्युटिफुल थियो होइन जे होस् दुवैले एकदमै हामी दुवैजनाले एकदमै ट्राई गरेको हो होइन त्यो एउटा कुराले चाहिँ मलाई एउटा सेन्स अफ क्लोजर दिइरहेछ भनौँ न होइन या इट डज लाइक सर्ट बेला बेलामा याद आउँछ होइन बट इभेन्चुली ठिकै छ होइन वी मुभ अन टाइपको त्यही दिस साल पास होला मेरो लागि नि आई गेस मैले अर्को पनि एउटा कुरा रियलाइज गरेँ इट्स भेरी हार्ड द रिजन सम अफ द रिजन्स इट बिङ सो हार्ड इज बिकज जुन चाहिँ एउटा फ्युचर सोचिसके हुन्छ नि your future present is broken के and the only thing you have is your past that's tough because म त अब मेरो माइन्डसेटमा हुन्छ म 7 वर्षमा बिहे गर्नुपर्ने हो तर सोसाइटीको अनुसार त म 4-5 वर्षमा अब बिहे गर्नुपर्ने हो नि त अब चाहिँ 3-4 वर्षमै अब बिहे गर्नुपर्ने हो होइन that was it was kind of scary त्यो सेन्समा चाहिँ it was very scary like oh my god what am I going to tell my mom now like Allah हो के भन्ने अनि त्यस्तै हुँदा अनि this is when you realize that everything is हुन्छ नि broken तिमीले जुन चाहिँ एउटा डिसाइड गरेको त्यो जुन चाहिँ प्लान इज अलरेडी ब्रोकन इट्स भेरी डेभिस्टेटिङ रहेछ क्या हुन्छ नि सोच्यो भने या I guess like के भन्ने यार like I think I don't know what I had like I don't even know if I processed it well यार what did I think though yeah man this is going to be tough one of the toughest thing like I think like it's been a while breakup भएको just मलाई त्यो बेलामा अब if I put myself back in त्यो बेलाको shoe it was very scary like आमालाई कसरी भन्ने होइन बाउआमालाई कसरी भन्ने damn that's crazy it's very scary के गर्ने अब होइन तर अल्सो म लाइक अलिकति कस्तो झन्डु मान्छे नि छु कि आम अल्सो लाइक हुन्छ नि पकेट बिहे नै गर्दिनँ अब त म होइन सिङ्गलै बसिदिन्छु भन्ने नि छु सो द्याट अल्सो हेल्प्स मी होइन त्यही हो डेभस्टेटिङ स्केरी भनौँ न डेभस्टेटिङ भन्दा नि वाज भेरी स्केरी ओ नो नाउ द्याट दिस इज ह्यापनिङ ओ माई गड के गर्ने होइन इट वाज I was afraid more than I was devastated भनौँ न Can you run me those emotions that हुन्छ नि the two music बिचमा you चार्यो नि you said you just like राति रेकर्ड गऱ्यो बिहान त्यो इमोसन्स कस्तो खालकोमा लेखेको थियो and then what I would say peak you know heartbreak era नै भनौँ like हुन्छ नि it was a lengthy heartbreak म सक्दिनँ is basically about like हुन्छ नि I guess you did like सुन्यो भने people could get a better idea of what happened होइन म सक्दिनँ इज मोर लाइक नट म रिलेसनसिप सक्दिनँ लाइक आई क्यान नट बी मच्योर टाइपको लाइक यु नो व्हाट आई मिन लाइक इन अ सेन्स अफ सोसाइटल मच्योरिटी आई डु थिङ्क आइ एम मच्योर टु एन एक्सटेन्ट एन्ड आई डोन्ट थिङ्क आइ एम द मच्योरेस्ट पर्सन लाइक सम वाट मच्योर छु म होइन म सक्दिनँ टक्स अबाउट this pressure of like you know having to be a big man, you know, having to have your shit together. म सक्दिनँ होइन not being a crash out guy, like not being socially anxious, like, and I do not think these are like not my flaws. I definitely think these are my flaws, होइन तर म सक्दिनँ. I think it explains how much of a
a runner I am, how much of an avoidant personality I am. हुन्छ नि म सक्दिनँ that was the state I was in कि like म सक्दिनँ टाइपको थियो कि होइन when I wrote that. So that's म सक्दिनँ होइन. It's more like, oh my god, I really can't do it, maybe I really won't be able to do this होइन. Not relationship के, more taking on the bigger responsibility of being an adult होइन. A societal responsibility of familial responsibility still scares me. Ani another thing would be, another song was Kosti Chhe Hola. That definitely talks about that. That's a heartbreak song, man. That's like, hey, I wonder how you are, you know. I wonder like, अब तिमी अरू मान्छेसँग बिहे गरेको मैले देख्न सक्छु कि सक्दैन होला होइन. Oh my god, that's tough, you know. त्यो गीत तिम्रो काखैमा अरू कसैको छोरा खेलेको म कसरी हेरौँ भन्ने लाइन छ क्या. अनि I think that talks about, oh my god, the idea of you being with someone else that haunts me हुन्छ नि. And at the same time I really wonder how you are right now. So that's those two songs, you know. Those were I would say those were the strongest emotions I felt at the moment, you know. I think people, I hope people don't take it the wrong way, where like, because I knew both of you guys pretty well. Yeah, definitely. आएर स्टुडियोमा we hanged out हुन्छ नि, अनि जिम पनि गएको थियो सँगै. And I think more of why everything is here is because I want your voice to be heard as well. Oh yeah, thank you. Because your situation मलाई पनि लाग्छ दुबईको सिचुएसन ओपनमा गरिस होइन. एन्ड देन whatever अरूले जे जजमेन्टल गर्यो, तर एकअर्काको भोइस त निस्कोस् एटलिस्ट भन्ने हिसाबमा चाहिँ मोर अफ गरेको होइन. अपमोस्ट रेस्पेक्ट फर बोथ अफ यु गाइज इन टर्म्स अफ योर ओन जर्नी. अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि, या आई वुड से लाइक मेबी 50% उसको सपोर्टमा छ होइन, 50% मेरो सपोर्टमा छ. द्याट्स समथिङ आई डोन्ट वान्ट होइन. यो साइड त्यो साइड भनेर होइन. अनि एज समन हु हेज मेट बोथ अफ अस रियल लाइफमा, रियल असलाई भेटेछ, यु नो बोथ अफ अस आर नट द वे इन्टरनेट पोर्ट्रेज अस के होइन. सी इज अल्सो नट दिस रुड पर्सन, सी इज अल्सो लाइक नट हुन्छ नि त्यो as much as the like people that hate her, I don't want to say she's not like that. तिमीले भेटेछ रियल लाइफमा, like she's a genuine fun person and a cute person. And I think that's I do want to clarify, you know, there is no this side or that side. It used to be our side, like us side, and that isn't no more. But that doesn't mean like team छान्नु पर्छ नि त एकअर्काले होइन. ड्याम मेरो हार्टबिट पो देखाइदिएर भर्खरै. Shout out to TechFit, I guess. But yeah, that's all I want, man. Really भन्दा no sides, you know. No you, no त्यो. Not from you. तिमीले त I'm glad you let me like हुन्छ नि speak my truth. आफूले लाइक मान्छेहरूले त्यसलाई हेट गर्दा पनि लाइक आफूले मन पराएको मान्छेलाई अरूले हेट गरेर त कसलाई हेर्न मन लाग्छ हो. जस्ट बिकज लाइक आइ एम टेलिङ यु लाइक गाइज, ट्रस्ट मी गाइज, लाइक ब्रेकअप हुँदा इट्स नट द वे टु गो अबाउट थिङ्स. लाइक हुन्छ नि धेरैजना ब्रेकअप भएपछि होइन, स्पेसली केटा मान्छेहरूलाई पनि भन्न चाहन्छु म होइन, टु अल माई डुड्स, माई ब्रोज होइन, ब्रदर्स डोन्ट हेट अन यर एक्स म्यान रिगार्डलेस अफ एभ्रिथिङ होइन. इट्स अ ब्याड प्लेस टु बी इन, नट फर हर होइन, not for her, like for yourself ke, like to raise when you carry that for any person, that thing stays in your head longer boss ke. Ani arko thing pani, if somebody leaves you, if you are seeking answers, you won't seek answers. That's one of the things I really huncha ni had to go through ke. Because kasto huँदो रहेछ हैन, you just won't get the satisfaction. कस्तो भन्नाले अब you're trying to find that reason why it happened, why she did that or he did that. तर त्यो निस्किँदैन के. You're better off shutting everything up and then आफ्नो लाग्ने के, आफ्नो बाटोमा लाग्ने. That's the most हुन्छ नि practical thing that you can do that will keep your sanity checked. जस्तो लाग्छ मलाई. I guess. तर also like मेरो त most of the breakups, the reasons were very clear, you know. It was not black and white. Always the answer is always like, you know, the reasons are always gray. होइन. तर also like I understand. त्यो एउटा understanding. I do feel like people that break up, you guys need to also be very clear about why you guys are breaking up. That helps the other side heal. होइन. मलाई चाहिँ it has been very helpful to me हुन्छ नि. Okay, it's this though, and I'm like, you know what, I understand. Like if I am mature, of course. मलाई अब 16 वर्षको भिजनलाई आएर त्यो सब भने is that enough? Is that the reason for us to throw this all away भन्ने हुन्थ्यो नि त होइन. Maybe भने नि होला मैले होइन, but like couple hours later I understand. I calm down, I understand होइन. I think reason त दिएको राम्रो होइन. दिएन भने सिक नगर्नु.
रिजन दिएन भने तिमीलाई चित्त बुझ्दैन हेर नो एन्सर इज गन बी गुड इनफ टु लुज द पर्सन द्याट यु लभ होइन तर दिन सक्ने मान्छेले दिएको नि राम्रै हो होइन And I'll share you my thing. मैले के गरेँ साथको ब्रेकअप भनौँ न मलाई मात्र सोधेछ breakup I think this was more of I got really hurt by a situationship but त्यसपछि मैले के गरेँ थाहा छ it got to me so much होइन I was dealing with so like narcissist person narcissist person and it was really getting to my head त्यसपछि के गरेँ भन्दाखेरि I went to a retreat for 6-7 days अनि होइन यस्तो रमाइलो गरेँ यस्तो रमाइलो आई स्वेयर टु गड आई वुड डु इट अगेन इफ इट ह्यापन्ड अगेन के बिकज के गयो भने मेरो लागि मैले के रियलाइज गरेँ भने इफ आई टक टु पिपल इट मेक्स मी आनन्द के स्पेसली मेरो के थियो भन्दाखेरि आई वान्टेड टु गो अब्रड मलाई नि युएस जानु मन थियो अस्ट्रेलिया जानु मन थियो अनि आई वान्ट टु मिट फरेनर्स अनि उनीहरूको कल्चर के छ भनेर चाहिँ बुझ्नु मन थियो कि अनि रिट्रिट गएँ अनि त्यहाँ कपन मोनेस्ट्री भन्ने चाहिँ इफ यु गाइज वान्ट टु डु स्योर होइन त्यहाँ चाहिँ डिफ्रेन्ट लेभल अफ डिफ्रेन्ट भेराइटी अफ मान्छे के एकजना युकेबाट निस्केको साइकोलोजिस्ट अक्सफोर्डको ग्रेजुएट होइन अनि अर्को एकजना डक्टर छ इन्डियाबाट एन्ड देन देयर इज स्पेनिक पनि छ एन्ड देयर इज चाइनिज पनि छ एभ्रीबडी होइन अनि हामी एउटा यस्तो टेबलमा एकजनाले एउटा आफ्नो आफ्नो कुरो भन्ने कि अनि जस्ट बिहान 6 बजे उठ्ने मेडिटेट गर्ने अनि 8 बजेतिर यु विल आफ्नो बुद्धिज्मको बारेमा भन्न आउँछ सो द्याट टेक्स यु 2 hours 2 hours पछि 2 hours हाफ आवर मेडिटेट हाफ आवर टकिङ अबाउट द टिचिङ्स त्यसपछि खाना खायो त्यसपछि फेरि बिचमा बस्यो यु टक विथ यर वाट एभर फ्रेन्ड्स अनि मिड नाइटको बिचको फेरि मेडिटेसन गर्यो अनि राति यस्तै 10 बजे सुत्यो त्यही नो फोन नो नथिङ के युआर डिस्कनेक्टेड विथ द आउटर वर्ल्ड इट वाज सो रमाइलो पिपल थट ल के गरे आयो होइन रिलेटिभ्स यहाँ लाइक के गरे मेरो मम वाज सो वरिड सी कल मी लाइक बाबु तिमीलाई केही भएछ भने निस्किँदा हुन्छ त्यहाँबाट केही छैन घर आजै आऊ अहिले आऊ केही छैन म त्यहाँ बेस्ट आई वाज ह्याभिङ माई बेस्ट लाइफ होइन चट्ट बस्यो 4-5 जना फरेनर्स अगाडि यत्रो भ्यू के होइन चिल हान्दै त्यहाँ फेरि चिप्स नि किन्न पाउँछ चिप्स खाँदै रमाइलो भ्यू हेर्दै चिलमा बसिरहेको थिएँ म अनि टु अ पोइन्ट भएर राति पनि म बकेटमा हुन्छ नि अब त्यहाँ डम्बेल्स बकेटमा पानी भरेर वर्कआउट सो त्यो लेभल अफ प्रोडक्टिभिटी भयो अनि त्यसपछि क्या निस्किसकेपछि आई थट आई वुड गो इन द सेम र तर एकदम रमाइलो द ओन्ली झ्याउ पार्ट वाज त्यो टिचिङ्स बिकज समटाइम्स इट जस्ट गोज थ्रु यर हेड यस्तोसम्म भइसक्यो धाड दुखिसक्यो होइन सुत्दिएँ भने हामी त सुत्दिने लाइक लिजिटै सुत्दिने बिकज अनि इट वाज अ फन एक्सपिरियन्स त्यो गरेको थिएँ मैले होइन द्याट वाज एज यु सेड म अघि पनि भने बेन्डिङ माई इन्भाइरोमेन्ट होइन म यति पेनमा गइरहेको थिएँ प्लस त्यसपछि त्यति बेला आई थिङ्क मेरो खुट्टा पनि भाँचेको थियो कि त्योभन्दा 1 महिना अगाडि अथवा ठ्याक्क 1 महिना 1-2 दिन अगाडि चाहिँ ठ्याक्क प्लास्टर निकालेको थियो कि अनि आई वाज लाइक दिस इज टु मच फर मी होइन म 1 महिना भइसक्यो प्लास्टर लाएर बसेको आई जस्ट गट आउट अफ द सिचुएसनसिप अथवा होइन मैले जस्तो मान्छे ठाने थियो त्यस्तो मान्छे थिएन सो न आई निड अ स्केप बोट सो 6-7 दिन छट्ट गएँ लाइक आनन्द द बेस्ट लाइफ अनि त्यहाँबाट चाहिँ निस्केर त्यो एकजना बुढोले पनि भनेको थियो देयर वाज लाइक अ जर्मन बुढो हिज लाइक यु विल ओन्ली फाइन्ड लभ when you are not finding it actively भने के मलाई that hit me shit that hit me hell हुन्छ नि अनि that's crazy oh my god हैन त्यो भन्यो उसले मलाई खतरै भन्यो कि अनि हामी कस्तो थियो भने त्यहाँ एउटा अब यस्तै कोठा हुन्थ्यो कि कोठा पनि खुल्ला कि पिलर्स मात्रै अनि देयर इज होल बारीहरू देख्ने अनि त्यहाँ गएर एकजनाले आफ्नो पीडाहरू भन्ने कि टु सेल्फ रिफ्लेक्ट अनि यति बेला चाहिँ भने अनि त्यसपछि मैले चाहिँ मेरो हुन्छ नि आई वान्ट टु गो अब्रड यहाँ तर त्यस्तो भएन भनेको थियो अनि डिफ्रेन्ट मान्छेहरू डिफ्रेन्ट ठाउँबाट आएर भन्दाखेरि चाहिँ सेल्फ असुरेन्स दिँदाखेरि चाहिँ अलिकति भए पनि हुन्छ नि नेपाली नै त म एक्लै एउटा नेपाली भने होल समथिङ 60-70 मान्छेको रुममा म एक्लै नेपाली अनि आई गट दिस अमेरिकन होइन युके को डुड जिग्दी हामी भइसकेको थियो अनि नाम होइन ड्याम के भन्छ अनि ब्रोले जस्ट उसले बुद्धिज्म आइडियोलोजी दिइरहेछ एकजनाले अनि उसले चाहिँ मलाई साइकोलोजीको हिसाबमा एज अ साइकोलोजिस्ट उसले चाहिँ ब्रेकडाउन गरिदिइरहेछ कि लाइक ड्याम ओके मस्ट हेभ बीन एन एक्सपिरियन्स ड्याम बेस्ट एक्सपिरियन्स अफ माई लाइफ अनि आई इफ पिपल वान्ट टु एकदम
भइरहेछ भने चाहिँ जाँदा हुन्छ रमाइलो गरेर आऊ 5-6 दिन अथवा 1 महिनाको पनि छ विपासनै गर्नुपर्ने भन्ने नि छैन कि विपासना भने यो र होइन विपासना इज एक्सट्रिम तिमी हेर्न नि हुँदैन बोल्नु नि हुँदैन त्यहाँ बोल्नु हुँदैन तर बिहान राति डिनर खाइसकेपछि भोलि बिहानको मिडसम्म के ए ओके ओके सो त्यो पिरियडमा चाहिँ कस्तो लाइक यु हेभ टु एक्सपिरियन्स इट होइन जस्ट लाइक सिटिङ अक्रस एन्ड जस्ट नट टकिङ जस्ट फिलिङ के जस्ट सिनरी हेऱ्यो नबोल्दै जस्ट इटिङ के खायो जस्ट फोकसिङ अन द इटिङ यु इच रेस्पेक्ट द्याट एकअर्कासँग बोल्न मिल्दैन सो डिफ्रेन्ट इन्भाइरोमेन्ट भइदिन्छ कि यु स्माइल यु इट एन्ड जस्ट गो अन यु वे द्याट्स रमाइलो थियो आई अगेन वान्ट टु गो तर यस्तो कामले आई थिङ्क लाइक आई डोन्ट भ्याकेसन लिने ठाउँ छैन अब यसो मिलाएर जानु पऱ्यो मेबी म नि जान्छु ल काम सकेपछि द्याट साउन्ड्स लाइक एन एक्सपिरियन्स सो विपासना नि त्यही हुन्छ तर त्यो विपासना चाहिँ होइन विपासना आई डोन्ट थिङ्क त्यहाँ हुन्छ विपासना इज अलिकति एक्सट्रिम मोनेस्ट्री वाइज हुन्छ त्यहाँ चाहिँ कस्तो भन्दाखेरि इट्स लाइक बेस्ट अफ बोथ वर्ल्ड्स इफ यु क्यान डु विपासना विच इज अ बिट हार्ड तिमी नबोल्ने कति 30 डेजसम्म नबोली बस्नुपर्छ होइन अलिकति एक्सट्रिम छ तर कपन मोनेस्ट्रीमा चाहिँ अलिकति टुरिस्टहरू ओरिएन्टेड अलिकति सोसियलाइज गर्न दिने ठाउँ चाहिँ छ कि सो त्यो चाहिँ मेरो लागि एउटा सेल्फ कोट्याउने जस्तोमा चाहिँ एकदम रमाइलो भयो त्यो बेलामा चाहिँ त्यो गरेँ होइन त्यसपछि ह्याड के भन्ने अब नार्सिसिस्ट मान्छेहरूसँग चाहिँ अलिक टाढा देख्न थालेँ कि किनकि रहेछ इभन स्टडिज सो द्याट युल बी मोर इन्क्लाइन टु हुन्छ नि बी अट्र्याक्टेड टु पिपल हु आर नार्सिसिस्ट के बिकज नार्सिसिजम इक्वल्स हुन्छ नि अ सेन्स अफ पावर अ सेन्स अफ अथोरिटी द्याट यु गेट अट्र्याक्टेड टु के understandable I've had experiences with like narcissist people yeah it doesn't end well narcissist मान्छेहरुको कोरमा it's also very important to see a narcissist when it is so because like the fact that I had encountered a narcissist maybe like 5-6 years ago in my life this time around when these people are calling me a narcissist and shit like I was like oh that's not who I am के हो थाहा हुन्छ के plus हो breakup भएपछि one thing you want is like especially यस्तो खालको breakup भयो suppose होइन this was a messy breakup people are calling me an asshole like people are on arms मलाई चाहिँ सबभन्दा सजिलो के कुरा भयो भन्दा फेरि talking to my friends you know like मलाई त एकछिन चाहिँ मुख देखाउने लाज लाग्यो कि होइन and then I go to my friends and they tell me like तँ यस्तो छैनस् हामीलाई थाहा छ तँ यस्तो छैनस् भनेर तँ किन चिन्ता लिनु पर्यो जस्तो टाइपको कुरा गर्न थाल्यो कि like अनि when enough people says it to you like when you have like good enough friends मेरो like I said close circle of 6-7 friends हो होइन when all of them just said it to my face हुन्छ नि हे भिजन कसैले त्यसो भन्छ हे भिजन के यस्तो सोचिरह तिमी त्यस्तो छँदै छैन तिमी राम्रो मान्छे हो भने हामीलाई थाहा छ नि एन्ड देन त्यो एउटा आफूमा पनि विश्वास चाहिँ बिल्ड हुँदो रहेछ क्या बिकज म त एकछिन लस नै भएको हो आई लस माइ सेल्फ फर लाइक 2 days ब्रो ओ माई गड बिकज oh my god it's just like अक्षर हो है इन्टरनेटको साइबर बुलिङ इज नट रियल जस्ट टर्न अफ यर फोन होइन somewhat it gets to me तर one of the best thing is being around people I think अर्को एउटा डिस्क्लेमर के हो भन्दाखेरि we're not talking about the disorder है फेरि narcissist personality like trait personality narcissist trait भएको मान्छे narcissist because that's two different things narcissist disorder भएको छुट्टै having traits is a bit different also narcissism को कुरा हुन्छ guys if you guys feel like I'm a narcissist gang I feel like I'm nothing without my team. I do not feel like I'm the best artist out there. I think I am a good artist, but I don't feel like the world revolves around me. I think I'm just a normal human being that wants to do music, you know. I think this podcast helps people who are also lonely and who just got out of the same thing. In terms of हामीले जुन चाहिँ प्रिन्सिपल्सहरूको कुरा गरे maybe look at that अलिकति actually I didn't realize आज म साथकोमा आउँछु भनेपछि it's going to be a very mental health episode you know I did not know what to expect maybe like maybe breakup को कुरा अलिअलि होला maybe release को कुरा होला but this was such a good self help वाला thing you know I think I'm striving towards because I see a lot of people struggling in terms of mental health, in terms of relationship, and I think I want to more of do that again. And I don't know कसरी गर्न सकिन्छ, but more of building yourself. I think podcast को जुन चाहिँ एउटा narrow गर्न खोजिरहेको छु म. Actually, that's a very good idea. Like हुन्छ नि if you're in this shit hole, I have videos for this, and if you want to go grow. बिजनेसको पनि छ अनि त्यसरी हो मैले देखिरहेको हुन्छु तिमीले कस्तो मजाले सबै एरियाको मान्छेहरू ल्याएर अनि लाइक सबै निश चाहिँ च्याप्न सक्छ यार तिमीले कस्तो मजाले तर अब चाहिँ अलिकति स्ट्रिमलाइन हुन्छ जस्ट हेल्पिङ पिपल भनेर चाहिँ आम ट्राइङ टु डु बिजनेस अलिकति मोर अफ बिल्डिङ योरसेल्फ एउटा
हुन्छ नि how this conversation happened, I want to do these kind of more rather than all over the place भन्दाखेरि पनि Understand. मेन्टल हेल्थ अलिकति बिकज यु निड रहेछ क्या मान्छेहरू बिकज अरूहरूको छ तर मेन स्पेसिफिकली लोन्ली मेनलाई टार्गेट गर्ने धेरै कम मान्छेहरू छ क्या Yeah, definitely. अनि हेल्पिङ ह्यान्ड पनि छैन प्लस यु नो सुसाइड एन्ड अल इज अ रियल थिङ हुन्छ नि people dealing with mental health. So there. Sharing stuff is good, but if it gets a lot, you have to seek a professional at some point. Definitely, because your friends are not going to know how to deal with those emotions. किनकि तपाईको ग्रुप राम्रो भयो पनि अरूहरूको ग्रुप त्यस्तो नहुन सक्छ हैन. Therapy जान नलजाऊ. Therapy is very helpful. त्यही हो. Therapy जान नलजाऊ. Try to embrace yourself a bit more. हैन. Because what you are going through, what you are, where you at, हैन, everything चाहिँ अलिकति कन्सिडर गर्यो भने चाहिँ अलिकति इजी हुन्छ. अनि जुन चाहिँ एउटा कन्फिडेन्स भन्ने एक दिनमा बिल्ड हुँदैन इट्स बिल्ड अन रेपिटेसन अफ ट्राइङ टु बी मोर कन्फिडेन्ट अनेस्टली हुन्छ नि सानो सानो स्टेप्स वाट एभर यु डु इन यर लाइफ बिल्ड्स अप कन्फिडेन्स जस्तो लाग्छ मलाई डेफिनेटली मोर अफ द्याट डेफिनेटली एउटा ऊ पनि हुनु पऱ्यो के भन्छ रेपिटेसन तिमीले भने जस्तै कन्सिस्टेन्सी हुनु पऱ्यो होइन कि कन्सटेन्टली आफ्नोमा काम गर्नु पऱ्यो गाइज होइन आफूको थाहा पाउनु पऱ्यो गाइज आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट यु नो वाट डु यु वान्ट आउट अफ लाइफ थाहा पाउनु पऱ्यो अहिले नै थाहा पाइहाल्नु पर्दैन तर एउटा जेनरल डिरेक्सन होइन कुन डिरेक्सनमा जाने हो म भनेर त्यति चाहिँ थाहा पाए हुन्छ अनि द इजिएस्ट वे टु फाइन्ड अ डिरेक्सन इज गोइङ अन होइन गोइङ आउट गोइङ अन बिकज लट अफ पिपल डोन्ट रियलाइज हुन्छ उनीहरू सोचेर बस्छ ल म यो गर्नुपर्छ त्यो गर्नुपर्छ बट इफ यु वोन्ट डु इट यु वोन्ट फाइन्ड इट खालको हो कि the faster you say I'll fuck around and find it, the faster you find it के डेफिनेटली जस्तो लाग्छ मलाई होइन सो त्यो चाहिँ अलिकति कन्सिडर द्याट्स हो मेरो लागि चाहिँ त्यही हो मलाई लाग्थ्यो मलाई खासै आइटी मन पर्दैन थियो तर के आइटीमा कस्तो होला आई वेन्ट अन आइटी डिग्री found out it was not for me. Definitely, I got out. Definitely. I studied IT too. I even graduated, but I figured like, oh my god, यो त मेरो लागि होइन भनेर. And I think it's not like you don't have to feel like you are behind जस्तो लाग्छ कि मलाई. हुन्छ नि because आफ्नो एउटा path चाहिँ हुने रहेछ. हो you will tend to हुन्छ नि more of compare yourself to others तर lastly try to compare more of yourself जस्तो लाग्छ. एक वर्ष अगाडि कहाँ थियो अहिले कहाँ छ भन्ने हिसाबमा थ्याङ्क यू सो मच फर कमिङ अन टु द पडकास्ट होइन फर द पिपल इट्स द म्युजिक भिडियो इज कमिङ आउट सुन होइन ठ्याक्क डेट भन्न सकिन्छ अगस्ट एन्ड so I'm planning 30th तर so hope you enjoy the conversation